अब हामीले त्यही एमसिक्युज नै हामीले अस्ति गरेको एमसिक्युजहरू नै हाम्रो रिमेनिङ छ, त्यो नै हामीले कन्टिन्यू गर्दैछौँ है त। अनि त्यस पछाडि कसैलाई कुनै कुराहरू कन्फ्युजन छ? एनीवान कन्फ्युजन केही छ? ल भन्नुहोस् त, म तपाईँहरूलाई त्यो पनि भनिदिन्छु। कुनै कन्फ्युजन छ कुनै टपिकको बारेमा, म्यामले यसको बारेमा चाहिँ अलिकति भन्दै हुन्थ्यो जस्तो कुनै छ? कुनै, किनभने हामी अहिले एमसिक्युजहरूलाई मात्रै धेरै फोकस गरिरहेछौँ, कुनै छ त्यस्तो? म्याम जो काटेको हामीले ट्रोपोनिन आई र टी गरिन्छ हैन, हजुर, त्यसमा के डिफरेन्स छ र ट्रोपोनिन आई र टीमा? ट्रोपोनिन फर्स्टमा चाहिँ ट्रोपोनिन आई र के भन्नुभएको, टी? हजुर, आई र टी थियो के बुकमा, हजुर, त्यसमा के डिफरेन्स छ र के उसमा भनेर सोधेको। यो दुइटै चाहिँ हाम्रो कार्डियक मार्कर होइन? हजुर म्याम। दुइटै चाहिँ हामीले कुन टेस्टमा गर्छौँ त? एमआई डिटेक्ट गर्नलाई हामीले गर्छौँ होइन? अब ट्रोपोनिन आई भनेर चाहिँ होला, ट्रोपोनिन आई र ट्रोपोनिन के भन्नुभएको थियो, ट्रोपोनिन टी होइन? अनि फर्स्टमा चाहिँ यो दुइटै हाम्रो कार्डियक मार्कर हो, जुन चाहिँ हामीले दुइटै हार्ट फेलियरमा हामीले यो टेस्ट गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो होइन? अनि यो ट्रोपोनिन आई भनेको चाहिँ एउटा प्रोटिन हो के, जुन चाहिँ के हो त भन्दा यो ट्रोपोनिन आई, ट्रोपोनिन टी, ट्रोपोनिन मात्रै, ट्रोपोनिन आई, ट्रोपोनिन टी, यो तिनटै छ नि, यो एउटा प्रोटिन हो, हार्टमा हुने प्रोटिन, जसले चाहिँ के गर्छ त भन्दा मसल कन्ट्र्याक्सन गराउँछ क्या हार्टको। मसल कन्ट्र्याक्सन भन्ने बित्तिकै हार्ट बिट होइन, हार्ट बिट गराउने भयो है। अब यो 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 तिनटा प्रोटिनको कमी छ भने, यदि यो ट्रोपोनिन आई भनेको चाहिँ एउटा कन्ट्र्याक्सन, कार्डियक मसल्सहरूलाई कसरी कन्ट्र्याक्सन गर्ने भन्ने कुरा हो है, बुझ्यौ? कार्डियक मसल कन्ट्र्याक्सन गराउँछ होइन? यदि यो कार्डियक मसल कन्ट्र्याक्सन राम्रोसँग भएन भने चाहिँ हार्ट अट्याक हुन्छ, सिम्टम्स के। अनि ट्रोपोनिन आई, जुन चाहिँ ट्रोपोनिन आई चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो ट्रोपोनिन आई चाहिँ इन्क्रिज हुने भयो यसमा चाहिँ। अनि अर्को भनेको चाहिँ तिम्रो ट्रोपोनिन टी। ट्रोपोनिन टी भनेको चाहिँ के हो भन्दा यो पनि एउटा हार्टको मसल्स हो। यो तिनटै चाहिँ हार्टको मसल, जसले चाहिँ कन्ट्र्याक्सन गराउनलाई यसले हेल्प गर्ने हो क्या मेन त। यो जुन प्रोटिन हुन्छ एकदम इम्पोर्टेन्ट प्रोटिन हो यो है, जुन चाहिँ दुईटा प्रोटिन हुन्छ, यो ट्रोपोनिन आई र ट्रोपोनिन टी भनेको, जसले चाहिँ हार्टको मसल्सहरूलाई, कार्डियक मसल्सहरूलाई कन्ट्र्याक्सन गराउन हेल्प गर्छ। स्पेसल्ली हामीले चाहिँ मसल के गर्ने भन्दा यो हार्ट एट्याकमा, मायोकार्डियल इन्फ्र्याक्सनमा चाहिँ यो युज हुन्छ, बुझ्यौ? यसमा चाहिँ यसको मसल यो यो कसरी थाहा पाउने त? ट्रोपोनिन आई चाहिँ तिम्रो ब्लडमा चाहिँ हामीले ब्लड टेस्ट गरेर थाहा पाउँछौँ नि, हो किन? कार्डियक मार्कर पठाइदिनु, कार्डियक मार्कर पठाइदिनु भन्नुहुन्छ नि होइन? यो ब्लड टेस्ट जसमा चाहिँ कार्डियकमा ट्रोपोनिन भन्ने हुन्छ नि, ट्रोपोनिन आई, ट्रोपोनिन टी को मात्रा चाहिँ धेरै हुन्छ, इलिभेट भएको हुन्छ के, बुझ्यौ? हजुर म्याम। अगर यसमा हाम्रो डायग्नोस्टिकमा आयो भने ट्रोपिन आई मेन हामीले सिबी मार्कर भन्नुहुन्थ्यो नि तपाईँले उसमा, सिपिकेएमबी कार्डियक मार्कर। अगर हाम्रोमा 4 अप्सन आयो होइन, ट्रोपिनिन आई, टी र सिबीके मार्कर भन्ने आयो भने हामीले मेन फोकस उसमा लाउने। ट्रोपोनिन यस्तो हुन्छ, ट्रोपोनिन र सिपिकेएमबी चाहिँ आउँछ, तर ट्रोपोनिन आई र ट्रोपोनिन टी भनेर चाहिँ यसरी छुट्याएर आउँदैन के, मैले देखेको छुइनँ यो। आएको छ र? होइन, आयो भने के आउँदैन त्यो ट्रोपोनिन, त्यो ढुक्क हुनु, ट्रोपोनिन आई, ट्रोपोनिन टी भनेर कहिले पनि आउँदैन क्वेसनमा। अप्सनहरू त्यस्तो खालको अप्सन्सहरू चाहिँ आउँदैन, बरु सिपिकेएमबी चाहिँ आउँछ होइन? सिपिकेएमबी गर्ने कि ट्रोपोनिन भन्दा ट्रोपोनिन गर्ने भनेर लेखिदिनु ल फर्स्टमा। जस्तै कुन चाहिँलाई प्रायोरिटी दिने भन्दा ट्रोपोनिनलाई प्रायोरिटी दिने, बुझ्नुभयो? हजुर म्याम। सिपिकेएमबी भनेको चाहिँ के हो भन्ने थाहा छ नि? सिपिकेएमबी को फुल फर्म के हो? क्रिएटिनाइन काइनेज टेस्ट भन्छ होइन? यो चाहिँ इन्जाइम हो, यो चाहिँ हार्टमा पाउने इन्जाइमहरू हो। सिपिकेएमबी भनेको चाहिँ जुन हार्टमा पाउने इन्जाइम्सहरू हो, बुझ्यौ? हार्टमा पाउने सिपिकेएमबी भनेको चाहिँ क्रिएटिनाइन काइनेज इन्जाइम भन्ने हो। यो क्रिएटिनाइन काइनेज भनेको चाहिँ इन्जाइम हो के, सिपिकेएमबी अथवा सिकेएमबी, क्रिएटिनाइन काइनेज है, यो चाहिँ एउटा इन्जाइम हो, हार्टमा हुने इन्जाइम्सहरू। अनि अर्को ट्रोपोनिन भनेको चाहिँ
के हो त भन्दा प्रोटिन हो, जसले चाहिँ हार्ट मसललाई कन्ट्राक्सन गराउन हेल्प गर्छ। जुन यदि हार्ट मसल कन्ट्राक्सन छैन भने चाहिँ हामीले दुईटा कार्डियक मार्कर पठाउँछौँ, ट्रोपोनिन र के पठाउँछौँ त सिपिकेएमबी हो। त्यो दुईटा कार्डियक मार्करमा नि कुनलाई फर्स्टमा प्रायोरिटी दिने यदि क्वेसन आयो भने चाहिँ विच अफ द फलोइङ इज द मोस्ट एसेन्सियल कार्डियक मार्कर टु डायग्नोस मायोकार्डियल इन्फ्र्याक्सन भनेर आयो ल है, जसमा चाहिँ ट्रोपोनिन छ, सिपिकेएमबी छ, सिबिसी छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ क्रेटिनाइन छ। अब कुन चाहिँ लाउनु पर्यो हामीले ल भन त? ट्रोपोनिन लाउनु पर्यो है, बुझ्यौ? यो यसरी हो क्या क्वेसन, क्लियर भयो? हजुर म्याम। हजुर म्याम इफ हामीलाई सोध्यो एर्लिएस्ट कार्डियक मार्कर होइन मायोकार्डियल इन्फेक्सनको, त्यसमा के लाउने? अर्लिएस्ट? हजुर अर्लिएस्ट सोध्यो भने मायोग्लोबिन अप्सन छ, सिकेएमबी छ, अनि त्यसपछि ट्रोपोनिन छ भने हामीले कुन अप्सन लाउने? अर्लिएस्ट राइज जुन हुन्छ अर्लिएस्ट के भन्नुभएको? अर्लिएस्ट कार्डियक मार्कर छ भने यसमा चाहिँ हामीले स्पेसल्ली अर्लिएस्ट सबभन्दा तुरुन्तै टेस्ट हुने भन्दा अर्लिएस्ट चाहिँ तिम्रो के हो त भन्दा सिपिकेएमबी चाहिँ अर्लिएस्ट हो, बुझ्यौ? यो चाहिँ सिपिकेएमको ट्रोपोनिनलाई चाहिँ अलिकति टाइम लाग्छ त्यो डायग्नोस हुनलाई। तिम्रो प्रोटिन हो त्यो चाहिँ अलिकति, सिपिकेएमबी चाहिँ विदिन 10 मिनट्समै रिपोर्ट कलेक्ट हुन्छ क्या। बुझ्यौ? केही छ? अर्लिएस्ट कार्डियक मार्कर भन्ने बित्तिकै सिपिकेएमबी आउँछ क्या। किनभने किन त अर्लिएस्ट भनेको त भन्दाखेरि सबैभन्दा तुरुन्तै कार्डियक मार्कर चाहिँ कुन चाहिँ डायग्नोस छिटै हुन्छ भनेर भन्न खोजेको हो। अर्लिएस्ट कार्डियक मार्करमा चाहिँ हामीले सिपिकेएमबी चाहिँ तुरुन्तै 10 मिनटमा रिपोर्ट तयार भइसक्छ क्या, विदिन 10 देखि 15 मिनट्स भित्रमा रिपोर्ट कलेक्ट हुन्छ। अब ट्रोपोनिनलाई चाहिँ युजली हाफ एन आवर टु 45 मिनट रिपोर्ट आउनलाई टाइम लाग्छ। अब त्यो त्यति त कुर्न सकिँदैन नि त, किनभने यो के हो त मेडिकल इमर्जेन्सी हो कि होइन, हार्ट फेलियर भनेको। त्यही भएर सिपिकेएमबी चाहिँ हामीले तुरुन्तै सिपिकेएमबी र कार्डियक ट्रोपोनिन चाहिँ हामीले एकैचोटि ब्लड तान्ने हो, जसमा चाहिँ सबैभन्दा अर्लिएस्ट तुरुन्तै रिपोर्ट आउने भनेको सिपिकेएमबी हो के, बुझ्यौ? क्रिएटिनाइन काइनेज चाहिँ आउँछ छिटै, बुझ्यौ? हजुर म्याम। है अब जस्तै हार्ट फेलियरमा के रहेछ त डायग्नोस हुनलाई चाहिँ हाम्रो दुईटा टेस्ट चाहिन्छ, कार्डियक मार्कर होइन, जसमा सिपिकेएमबी र ट्रोपोनिन। तर पनि यो हार्ट फेलियरै हो भनेर चाहिँ हामीले ट्रोपोनिन गरेर थाहा हुन्छ। तर सबैभन्दा अर्लिएस्ट कार्डियक मार्कर चाहिँ के रहेछ त? यदि हार्ट एट्याक हो भनेर तिम्रो सिम्टम्सहरू हार्ट एट्याकको छ भने चाहिँ सबभन्दा अर्लिएस्ट सबभन्दा तुरुन्तै के टेस्ट आउने रहेछ त? सिपिकेएमबी, बुझ्यौ? बुझ्यौ? यस म्याम। अरू केही छ? नो म्याम। केही छ कसैलाई? यो हामीले पढिसक्यौँ, यो एन्जियोटेन्सिन हामीले पढिसक्यौँ, यो पनि पढ्यौँ। यो पढ्यौँ। छैन म्याम। कहाँसम्म पढ्यौँ त? ए यो ड्राई कफ हामीले अलरेडी डिस्कस गरिसक्यो। अब त तिमीहरूलाई ड्राई कफ थाहा भयो नि, कुन चाहिँ केले ड्राई कफ गराउँदो? सबभन्दा मोस्ट इम्पोर्टेन्ट साइड इफेक्ट अफ तिम्रो एसी इनिभिटर्स दिँदाखेरि सबभन्दा मोस्ट इम्पोर्टेन्ट साइड इफेक्ट के रहेछ त? ड्राई कफ। भेरी गुड है। अब यो पनि भइसक्यो जस्तो लाग्छ है। त्यही पनि गरौँ न त। A 55 years old male patient arrives at the emergency department complaining of severe chest pain that radiates to his left arm. The nurse should prioritize which action? Administering pain medication, drawing blood from obtaining tubal lead ECG होइन, यो मैले भनिसकेको छु तर पनि मैले फेरि भन्दै है त। The patient with the history of hypertension and hyperlipidemia is admitted with suspected myocardial infarction. Which medication is most important
होइन फर द नर्स टु एडमिनिस्टर प्रम्प्टली के रहेछ त एस्पिरिन भइसकेको छ है अब पिआरएन पनि हामीले डिस्कस गरिसकेका छौँ है अ पेसेन्ट विथ द हिस्ट्री अफ मायोकार्डियल इन्फ्र्याक्सन इज डिस्क्राइब नाइट्रोग्लिसरिन सबलिङ्गुअल ट्याब्लेट्स पिआरएन भनेको के हो त At necessary. When required. when required होइन PRN for chest pain है the nurse instruct the patient to seek emergency attention if the chest pain persists after how many doses of nitroglycerin 2. 3. after 2 doses 3 भने होइन 2 doses होइन 2 डोज खाइसकेपछि चाहिँ हामीले नाइट्रोग्लिसरिन 2 डोज चाहिँ उसले लिइसकेपछि एसओएसमा छ एसओएसमा भएपछि 2 डोज लिइसकेपछि हामीले हस्पिटल आउनु है भनेर भन्नु पर्यो होइन यो पनि भइसक्यो थ्रोम्बोलाइटिक ड्रग कुन हो त स्ट्रेप्टोकाइनेज हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है यो अनि पल्मोनरी इडेमाको मेजर क्लिनिकल फिचर्स इज Left heart. लेफ्ट साइडेड हार्ट फेलियर है पेरिफेरल इडेमा इज सिन इन Right heart. यो चाहिँ तिमीहरू कन्फ्युज नहुनु है यो आउँछ है फेरि भन्नु न म्याम के को चाहिँ म लेफ्ट त भन्दिनँ अब 10 चोटि भइसक्यो यो रिभाइज गरेर राइटको चाहिँ भन्नु न राइटमा चाहिँ के हुन्छ कतिचोटि भनिसकेँ मैले यो कुरा त राइट साइडेड हार्ट फेलियर भन्ने बित्तिकै के हो त राइट साइडेड भन्ने बित्तिकै तिम्रो के हुन्छ त भन्दाखेरि राइट साइडेड हार्ट फेलियर भन्ने बित्तिकै तिम्रो के हो त लेफ्ट साइडेड भने चाहिँ लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्सन नभएर होइन तिम्रो के हुने भयो त भन्दा राइट साइडेड भन्ने बित्तिकै राइट भेन्ट्रिकल है राइट भेन्ट्रिकल चाहिँ एफेक्टेड हुन्छ जसमा चाहिँ के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकल एफेक्टेड हुन्छ भन्ने बित्तिकै तिम्रो पेरिफेरल यसमा चाहिँ बुझ्यौ पेरिफेरल इडेमाहरू हुने भयो जुगुलर भेन डिस्टेन्सन हुने भयो र अनि लेफ्ट साइडेड हुने बित्तिकै पल्मोनरीतिर जान्छ बुझ्यौ कि पुरै भन्नु पर्यो बुझ्यो म्याम बुझ्यो है यो मैले धेरैचोटि भनिसकेँ क्या यो धेरैचोटि एउटै कुरा कति गर्नु धेरैचोटि भनिसकेँ त राइट साइडेड र लेफ्ट साइडेड हार्ट फेलियरको त एकदम धेरै डिस्कसन भइसक्यो राइट त्यो कन्फ्युज नहुनु है त यो जसमा चाहिँ के हुन्छ भन्दा राइट भेन्ट्रिकलले चाहिँ ब्लड पम्प गर्न नसक्नु भनेको थिएँ नि मैले हो कि राइट साइडेड हार्ट फेलियर लेफ्ट साइड राइट साइडेडमा चाहिँ राइट भेन्ट्रिकलले हार्ट पम्प गर्न नसक्नु जसले गर्दाखेरि चाहिँ तिम्रो सिस्टमिक भेनस सर्कुलेसन हुँदैन होइन जसले गर्दाखेरि चाहिँ सबै त्यो सिस्टमिक भेनस सर्कुलेसन नहुने भयो राम्रोसँग पम्प नगरेर होइन सिस्टमिक भेनस भन्ने बित्तिकै के हो त तिम्रो पेरिफेरल यसलाई पेरिफेरल पनि भन्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसले गर्दाखेरि पेरिफेरल इडेमा हुने भयो इडेमा कहाँ हुन्छ त लेग्समा एङ्कलमा भयो एब्डोमिनमा हुन्छ किन भन्दा भेनस प्रेसर राइज हुने भयो नि त यसमा त होइन अर्को भनेको जुगुलर भेन डिस्टेन्सन हुन्छ है जुगुलर भेन डिस्टेन्सन त्यो प्रेसर भेनस प्रेसर राइज भएको भएर इन्क्रिज भएको भएर चाहिँ तिम्रो डिस्टेन्सन हुन्छ भेन्सहरू हेपाटोमेगाली हुन्छ एसाइटिसहरू हुने भयो बुझ्यौ अनि लेफ्ट साइडेड हार्ट फेलियरमा चाहिँ लेफ्ट साइडेड भन्ने बित्तिकै के हो त भन्दा लेफ्ट भेन्ट्रिकल चाहिँ अनेबल टु कन्ट्र्याक्ट द के हो त भन्दा ब्लड पम्प गर्न नसक्ने लेफ्ट भेन्ट्रिकलले जसको कारणले गर्दाखेरि पल्मोनरी कन्जेसन हुन्छ पल्मोनरी कन्जेसन भनेपछि तिम्रो के हुने भयो त भन्दाखेरि के हुने भयो त भन्दा सिओपिडी है तिम्रो चाहिँ मेन यसमा चाहिँ लेफ्ट साइडेड हार्ट फेलियरमा पल्मोनरी आर्ट्रीहरू एफेक्टेड हुन्छ अनि राइट साइडेड हार्ट फेलियरमा भेन्सहरू पेरिफेरल भेन्सहरू भेनस प्रेसर राइज हुन्छ यही दुईटा बुझे हुन्छ है बुझ्यौ राइट र लेफ्टमा बुझ्यो म्याम अब डिजोक्सिनको युजल डोज 0.25 to 1 mg OD. ओडी जहिले पनि डिजोक्सिन के भनेको थिएँ मैले ओडी डोज दिनुपर्छ है बिडी दिएर हुँदैन ओडी डोज दिने अनि अ पेसेन्ट विथ द हिस्ट्री अफ एन्जाइना रिपोर्ट्स द चेस्ट पेन द्याट अकर्स ड्युरिङ एक्जर्सन एन्ड इज रिलिफ बाई रेस्ट द नर्स रिकग्नाइज दिस टाइप अफ एन्जाइना एज स्टेबल Stable angina, ma'am. स्टेबल एन्जाइना अनस्टेबलमा चाहिँ के हुन्छ भनेको थिएँ के हुन्छ तीनटा फिचर्स भन त Medication रेस्ट taking गर्दा into पनि account अनि उयो नाइट्रोग्लाइसेरिन दिँदा पनि उयो रिलिफ होइन रेस्ट गर्दा पनि अनि इसिजी चाहिँ के हुन्छ Abnormal. abnormal. हुन्छ तर स्टेबल एन्जाइनामा इसिजी चाहिँ Normal हुन्छ। देखिन्छ
Very good. And when caring the patient with angina, the nurse understand that nitroglycerin acts by increasing heart rate, dilating coronary artery, increasing blood viscosity, increasing platelet aggregation. ल के होला त ल भन त Dilating coronary Dilating arteries. coronary arteries. डाइलेटिङ कोरोनरी Coronary आर्टरिज है त अनि त्यस पछाडि अर्को भनेको द पेशेन्ट विथ एन्जाइनाको छ है यहाँ 4-5 वटा अ पेशेन्ट विथ एन्जाइना कम्प्लेन्स अफ तिमीहरूको बुकमा पनि धेरै जति एन्जाइनाको सोधिरहेको हुन्छ है अ पेशेन्ट विथ एन्जाइना कम्प्लेन्स अफ चेस्ट पेन द्याट अकर्स एट रेस्ट होइन एन्ड इज नट रिलिभड बाई के हुन्छ नाइट्रोग्लिसरिन Unstable angina. भेरी गुड अनस्टेबल एन्जाइना भेरी गुड है यसरी तिमीहरूले छुट्याउन सक्यो भने अनि त्यसको अर्को भनेको द पेशेन्ट इज प्रिस्क्राइब नाइट्रोग्लिसरिन सबलिङ्गल फर एन्जाइना एट्याक्स द नर्स रिपिट द पेशेन्ट टु टेक 1 ट्याब्लेट at the onset of chest pain and repeat every 5 minutes for the maximum dose of 2 dose, 3 dose, 4 dose and 5 dose. 4 dose. 4 ma'am. 2 dose 4 dose हो है एन्सर 4 dose हो किन भन्दाखेरि हस्पिटलमै छ बिरामी हैन हस्पिटलमा छ अनि त्यस पछाडि एन्जाइना भएपछि चाहिँ तिम्रो के हुन्छ भन्दा एउटा ट्याब्लेटले चाहिँ ठीक नहुन पनि सक्छ त्यसले गर्दाखेरि हार्ट फेलियरमा नजाओस् भनेर चाहिँ हामीले एभ्री 5 मिनेट्स चाहिँ 4 डोज भन्दा बेसी चाहिँ के गर्नु पर्यो त भन्दा रिफर गर्नु भएन बुझ्यो अब अघिको त के थियो त पिआरएन थियो नि त पिआरएन भनेपछि तिम्रो हस्पिटलमा डिस्चार्ज भएको बिरामीले घरमा हो कि 2 डोज एसओएस को मेडिसिनहरु जुनसुकै एसओएस को मेडिसिनहरु चाहिँ जस्तै तिमीलाई ट्याब्लेट आइब्रुफिनहरु दियो हैन आइब्रुफिन दियो बुझ्यौ आइब्रुफिन दियो आइब्रुफिन चाहिँ ल तपाईलाई दुखेको बेला मात्रै खानु है भनेर भन्यो हैन तर के हो त भन्दाखेरि दुखेको बेला तपाईले फेरि दिनमा 2 चोटी खानु भयो भने चाहिँ हस्पिटल आउनु पर्छ है भनेर भन्ने जस्तै हो के बुझ्यौ Yes, ma'am. अब एरिथमियाको क्वेशन्सहरु छ है एरिथमियाको अ पेशेन्ट डायग्नोस्ड विथ भेन्ट्रिकुलर ट्याकिकार्डिया द नर्स शुड प्रायोरिटाइज व्हिच इन्टरभेन्सन Atropine. के होला भेन्ट्रिकुलर ट्याकिकार्डिया भयो हैन द नर्सले चाहिँ भेन्ट्रिकुलर कुन इन्टरभेन्सन चाहिँ गर्नुपर्छ Administering atropine. Performing synchronized cardioversion. We ma'am performing अलरेडी मैले अस्ति नै त्यो डिस्कसन गरिसकेको थिएँ है अ पेशेन्ट विथ द यो पनि तिमीहरूलाई डिस्कसन गरिसकेको थिएँ Oh, ma'am CPR दिन्छ यही ए होइन त्यो उ दिन्छ कि भेन्ट्रिकुलर ट्याकिकार्डिया हुँदाखेरि चाहिँ सिंक्रोनाइज कार्डियो भर्जन त्यो भनेको डिफिब्रिलेटर हो हैन त्यसको सिनोनिम्स त हो नि Matthew answer. बी हो performing synchronized cardioversion that means defibrillator हो के बुझ्यौ Yes. अनि the patient with the heart rate 45 beats per minute and the electrocardiogram shows a regular rhythm of P wave inverted P wave before each QRS complex. The nurse recognizes this as atrial fibrillation, sinus bradycardia, atrial flutter, ventricular tachycardia. Sinus bradycardia. Sinus bradycardia. अनि त्यस पछाडि a patient with the arteriosclerosis हैन is the risk for complications such as hypertension, myocardial Myocardial infarction. हैन the nurse is providing education to the patient with the chronic venous insufficiency which intervention is most appropriate है elevating the leg while sitting or lying down encouraging prolonged period of standing applying tight compression during the day हैन stockings advise the patient to cross the leg while sitting ल कुन चाहिँ होला Elevating the leg and sitting on elevating the leg while sitting and lying down. A is the answer. Oh, and the patient is diagnosed with deep vein thrombosis. The nurse should particularly vigilant for the development of hypertension, pulmonary embolism, aneurysm. के हो त? pulmonary Embolism. Very good.
pulmonary embolism हो है त. The nurse is assessing the patient with a peripheral artery disease. Which symptoms is characteristics of PAD, peripheral artery disease? Warm and red extremities, Pitting edema in the ankles. In the ankles. pitting edema in the ankles हैन. Ankle. Peripheral artery disease भन्ने बित्तिकै तिम्रो के हो त? Pitting edema in the ankles. Very good. A patient with the intermittent claudications, diminished pulse, हैन, and cool extremities. The nurse recognize as this as the sign of Deep vein thrombosis. Thrombosis. deep vein thrombosis. अनि the nurse is caring for a patient with a rheumatic heart disease. अब rheumatic को आयो है त, हाम्रो arrhythmia को सक्यो. अब nurse is caring a patient with a rheumatic heart disease. What medication is commonly prescribed as a prophylaxis to prevent recurrent streptococcal infections? Penicillin. Penicillin. पेनिसिलिन, एस्पिरिन होइन, पेनिसिलिन हो नि. ओके न. रिमेटिक हार्ट डिजिज भन्ने बित्तिकै कुन अर्गानिजमले गर्छ, कुन ब्याक्टेरियल अर्गानिजमले गर्ने भयो? Streptococcus group A, beta hemolytic streptococcus. हो, सबै भन्नु पर्यो हैन. हो, त्यो ब्याक्टेरियालाई किल गर्नको लागि त हाम्रो एकदमै स्ट्रङ एन्टिबायोटिक चाहिन्छ हैन. सिफालोस्पिरिन ग्रुपको एन्टिबायोटिक चाहिन्छ, जसमा चाहिँ पेनिसिलिन इज अ ड्रग अफ चोइस. A patient with a rheumatic fever, heart disease, हैन, presents with fever, joint pain and arrhythmia, हैन. The nurse identifies that this symptoms is an indicative of heart failure, infective endocarditis, Acute rheumatic fever. acute rheumatic fever. Rheumatoid arthritis. C, ma'am. Rheumatoid arthritis. D, ma'am, T. T हो ma'am, acute rheumatic fever हो. Fever पनि आहा नि त. Acute rheumatic fever हैन. यसमा चाहिँ जस्तो हार्ट फेलियरमा फिभर आउँदैन, एउटा कुरा बुझ्यौ. हार्ट फेलियरमा चाहिँ फिभर आउने होइन कि, यसमा चाहिँ उसलाई चाहिँ चेस्ट पेन हुन्छ हैन. अनि त्यस पछाडि अर्को भनेको तिम्रो सर्टनेस अफ ब्रेदिङ हुने भयो हैन, फिभर आउँदैन. अब रिमेटिक हार्ट डिजिजमा चाहिँ पेसेन्टमा चाहिँ फिभर छ, जोइन्ट पेन छ र इरेथमिया छ भन्ने बित्तिकै इन्फ्लामेसन रहेछ भन्ने कुरा बुझियो हैन. त्यो चाहिँ यसको चाहिँ एन्सर इज डी हो, एक्युट रिमेटिक फिभर. The nurse is educating a patient with a rheumatic heart disease about lifestyle modification. Which advice is most appropriate? Limiting physical activity to prevent strain on the heart, maintaining a diet high in saturated fat, or consistent antibiotic prophylaxis before dental. A patient is diagnosed with sickle cell anemia. The nurse recognizes the most priority nursing intervention is to administer Iron supplement. के हो सिकल सेल एनिमियाको? इन्क्रिज फ्लुइड हो कि, मोनिटर इन्फेक्सन हो कि, एडमिनिस्टर आइरन सप्लिमेन्ट हो कि, के हो सिकल सेल एनिमिया? हामीले अस्ति पनि डिस्कस गरेको थियौँ. आइरन सप्लिमेन्ट. सबैजना हो आइरन सप्लिमेन्ट? Food intake. अस्ति मैले अलरेडी पढाइसकेको थिएँ जस्तो लाग्छ यो. यस म्याम, भएको डिस्कस है, हामीले डिस्कसन गरिसके जस्तो लाग्छ. यो सिकल सेल भनेको के हो त? सिकल सेल एनिमियाको भनेको के हो भन्दाखेरि जुन चाहिँ यो चाहिँ एउटा जेनेटिक डिसअर्डर पनि भनिन्छ हैन, जसमा चाहिँ हेमोग्लोबिन जुन हुन्छ नि, हेमोग्लोबिन चाहिँ हाम्रो कुन चाहिँ ब्लड सेलमा पाउँछ? व्हाइट ब्लड सेलमा कि रेड ब्लड सेल्समा? RBC. Red blood cells. रेड ब्लड सेल्स हैन, जसमा चाहिँ यसमा चाहिँ यो हेमोग्लोबिनको सेप एन्ड साइज चाहिँ सिकल सेपको जस्तो हुन्छ के, सिकल सेपको हैन. गोलो हुनुपर्ने ठाउँमा रेड ब्लड सेल्सहरू चाहिँ सिकल के बिन्सको जस्तो सेपमा चाहिँ यो हुन्छ, सिकल सेल सेपमा चाहिँ हुन्छ. भनेपछि यो त एबनर्मल हेमोग्लोबिन हो कि हैन? नर्मल चाहिँ कस्तो हुँदो रहेछ त? राउन्ड हुन्छ, रेड हुन्छ हो कि हैन? यो चाहिँ सेप चाहिँ के हुन्छ भन्दाखेरि सिकल सेपको हुन्छ र रेड ब्लड सेल्स चाहिँ एकदमै टाइट, हार्ड र रिजिड हुन्छ. बुझ्यौ? जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ अर्गन ड्यामेज पनि हुन सक्छ, एनिमिया हुन सक्छ हैन. एनिमिया हुन सक्ने भयो, पेन हुन सक्छ. अब यसमा चाहिँ हामीले के गर्ने त?
यसको चाहिँ के कारणले गर्दा एउटा मेन कारण भने के रहेछ सिकल सेल एनिमियाको ल भन त व्हाट इज द मेन कज अफ सिकल सेल एनिमिया दिस इज जेनेटिक डिसअर्डर भर्खर अघि भने होइन इनहेरिटेड जेनेटिक डिसअर्डर यो भनेको मेन कज हो सिकल सेल एनिमिया चाहिँ जेनेटिक डिसअर्डरले जिन म्युटेसन भएर हुन्छ हेमोग्लोबिन एस र हेमोग्लोबिन एच भन्ने हुन्छ हो त्यो चाहिँ कस्तो हुन्छ त भन्दा हेमोग्लोबिन चाहिँ के हुने भयो त भन्दाखेरि सिकल सेपको हुन्छ एबनर्मल सेपको हुने भयो बुझ्यौ यो चाहिँ जेनेटिकली डिसअर्डर सेप हो अनि त्यस पछाडि यसमा चाहिँ के खालको म्यानेजमेन्ट गर्ने त भन्दाखेरि सबैभन्दा पहिलो त हामीले यसमा पेन पनि हुन्छ पेन म्यानेजमेन्ट गर्नु पर्यो ब्लड ट्रान्सफ्युजन गर्ने र बोन म्यारो ट्रान्सफ्युजन गर्ने अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो के गर्ने पर्दो यसमा चाहिँ अब बोन म्यारो अनि केमोथेरापी पनि गर्न सकिन्छ यसमा है सिकल सेल एनिमियाले चाहिँ अर्गन ड्यामेज पनि गराउँछ होइन अनि यसमा चाहिँ हामीले अब आइरन दिने कि नदिने त अब नदिने म्याम दिने हो त आइरनको केही रोल छ छैन म्याम Monitor for infection. मोनिटर फर इन्फेक्सन्स अर्को Administration pain medication is needed. के रहेछ त यसको सिम्टम्स चाहिँ के रहेछ त यसमा चाहिँ सिम्टम्स भनेको एनिमिया हुन्छ अर्गन ड्यामेज र पेन हुन्छ भनेको छ होइन अब भनेपछि हाम्रो एन्सर के हुने भयो त D. कहाँ छ बी त फ्लुइड इन्टेकको कुरा त डी इज द सिकल सेल भने बुझ्यौ नि यो भने के रहेछ व्हाट इज द मेन कज अफ सिकल सेल एनिमिया भन्यो भने के लेख्नु पर्यो तिमीहरूले इट्स अ जेनेटिक डिसअर्डर होइन जसमा चाहिँ हेमोग्लोबिन जुन आरबिसी को स्ट्रक्चरमा चेन्जेसहरू आउँछ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त आरबिसी जुन आरबिसी चाहिँ केले हेमोग्लोबिन चाहिँ केले बन्छ आरबिसीले बन्छ होइन त्यो आरबिसी को साइज चाहिँ कस्तो हुन्छ त भन्दा सिकल सेपको बिन्स जस्तो सेपको हुन्छ र कस्तो खालको हुन्छ त भन्दा टाइड हार्ड र रिजिक्ट हुने भयो बुझ्यौ त्यसले गर्दाखेरि चाहिँ कस्तो खालको फिचर्सहरू देखिन्छ त क्लिनिकल फिचर्स भन्दाखेरि यसमा चाहिँ एउटा भनेको एबनर्मल हिमोग्लोबिन हुन्छ अर्को भनेको पेन हुन्छ है सिकल सेल एनिमियामा चाहिँ पेन हुने भयो कसरी पेन हुन्छ त भन्दाखेरि यसमा चाहिँ मेन भनेको त्यो साइजले गर्दाखेरि होइन जसले गर्दाखेरि चाहिँ ब्लकेज हुन्छ के भेसल्सहरूमा ब्लड भेसल्सहरूमा आरबिसी को साइज हुन्छ नि जुन त्यो साइजले गर्दाखेरि चाहिँ तिम्रो ब्लड भेसल्सहरूमा चाहिँ ब्लकेजहरू हुने भएको भएर पेन हुने हो बुझ्यौ के रहेछ त अब एन्सर इज डी इज द एन्सर बुझ्यौ कि बुझेनौ सिकल सेल Yes, ma'am. Yes, ma'am. अब 60 इयर्स त्यही हो के सिकल सेल एनिमियामा चाहिँ हामीले मेन आइरन डिफिसियन्सी भएपछि त्यही पो हामीले आइरन सप्लिमेन्ट दिएर हामीले के गर्छौँ त भन्दा रिकभर गर्न सकियो हो कि होइन भन त सिकल सेलमा त अब हेमोग्लोबिनको साइजै तिम्रो सेपै डिफ्रेन्ट खालको आउँछ सिकल सेपको आउँछ राउन्ड हुनुपर्ने ठाउँमा सेप नै अल्टर हुन्छ भनेपछि त यसमा अब आइरन दिएर त काम भएन नि त आइरनको त केही रोलै छैन नि त यसमा मेन हुने भनेको के रहेछ त पेन रहेछ किन भन्दाखेरि तिम्रो ब्लड भेसल्सहरूमा चाहिँ यसले के गर्ने भन्छ ब्लड फ्लो हुन चाहिँ अब्स्ट्रक्सन हुन्छ स्मल भेसल्सहरूमा ब्लकेज गराउने भयो त्यो कारणले गर्दाखेरि पेन हुन्छ बुझ्यौ अब यसको मेन क्लिनिकल फिचर्स के रहेछ त व्हाट इज द मेन क्लिनिकल फिचर्स अफ सिकल सेल एनिमिया Pain. ओ पेन चाहिँ एउटा मेन अर्को अरू भनेको एनिमिया हुन्छ होइन यसले चाहिँ एनिमिया पनि गराउँछ तर पेन क्राइसिस चाहिँ हुन्छ यसमा चाहिँ किन भन्दा यसमा चाहिँ सिभियर पेन हुन्छ किन त भन्दाखेरि यसले चाहिँ स्मल भेसल्सहरूमा चाहिँ ब्लकेज गराउने भएको भएर चाहिँ पेन हुने भयो अब 60 years patient with a history of gastrointestinal bleeding admitted with the sign of anemia, the nurse anticipates that the healthcare provider will order which diagnostic test to identify the source of bleeding. Upper gastrointestinal endoscopy. Oh, upper gastrointestinal endoscopy. है त A pregnant woman is diagnosed with a mild iron deficiency anemia. The nurse priority intervention would be administer blood transfusion हो त होइन ma'am. recommend a diet rich diet in rich iron. in iron prescribe vitamin B12 र initiate corticosteroid therapy के होला त एन्सर Recommended a diet rich in Iron. iron.
माइल्ड छ नि Base. त माइल्डमा त हामीले डाइट रिच इन आइरन खायो भने पनि वी क्यान के हो त भन्दाखेरि आइरन चाहिँ के हुने भयो त आइरन डिफिसियन्सी एनिमिया करेक्सन हुन्छ है अनि 30 years old मेल होइन पेसेन्ट विथ अ क्रोनिक किडनी डिजिज एक्सपिरियन्सिङ एनिमिया है द नर्स अन्डरस्ट्यान्ड द्याट द प्राइमरी कज अफ एनिमिया इज के हो त आइरन ओभरलोड डिक्रिज इरेथ्रोपोइटिन प्रोडक्सन एक्सेसिभ रेड ब्लड सेल्स डिस्ट्रक्सन भिटामिन B12 डिफिसियन्सी Decrease erythropoietin production. किन त Kidney disease, sorry, kidney disease छ नि त म्याम त्यही भएर. किडनी डिजिज छ त्यही त किन त भन त किन भन त क्रोनिक किडनी डिजिजमा चाहिँ हामीले हेमोग्लोबिन किन कम हुँदो रहेछ त इरिथ्रोपोइटिन हुने त्यो त्यसमा किडनीको त्यो हुन्छ नि त म्याम इरेथ्रोपोइटिन भनेको के हो रेड ब्लड सेल सेल्स बनाउने होइन इरेथ्रोपोइटिन हजुर भनेको इट्स अ प्रोसेस होइन अफ रेड ब्लड सेल्स प्रोडक्सन भनेपछि जब किडनीमा चाहिँ किडनीले चाहिँ फङ्सन गर्दैन भनेपछि यसमा चाहिँ के हुने भयो त रेड ब्लड सेल्सहरू चाहिँ के हुने भयो त यो इरेथ्रोपोइटिनको चाहिँ के हुने भयो त प्रोडक्सन चाहिँ डिक्रिज हुने भयो भनेपछि एन्सर इज के बी बी B. बी इज द एन्सर बुझ्यौ यसमा एनिमिया हुने कारण भनेको के रहेछ भन्ने कुरा बुझ्यौ नि ल अब a 45 years old female patient present with a fatigue, weakness and pale skin. The nurse note or decrease hemoglobin level. What type of anemia is likely to present? Iron deficiency. फिमेल पेसेन्ट छ होइन 45 years ओल्डको छ विकनेस छ पेल स्किन अनि कुन चाहिँ एनिमिया इज मोस्ट लाइकली टु प्रेजेन्ट प्लास्टिक र हेमोलाइटिक त हुँदै हुँदैन भिटामिन B12 हुन्छ कि Iron deficiency. Iron भिटामिन B12 चाहिँ यदि ऊ भेजिटेरियन छ भनेर लेखेको भए हुन्थ्यो होला होइन हजुर तर यसमा त के छ त भन्दा फिमेल पेसेन्ट छ नि त यसमा त तिम्रो अब कुनै पनि हर्मोनल कारणले हुनसक्छ मेनापाउजल सिम्टम्सहरूले गर्दाखेरि पनि तिम्रो एनिमिया हुनसक्छ हो कि न हेमोग्लोबिन लेभल कम हुनसक्छ ब्लिडिङहरू एबनर्मल डिसफङ्सनल युटेराइन ब्लिडिङहरू हुनसक्छ होइन त्यसले गर्दाखेरि पनि के हुन सक्ने भयो त हेमोग्लोबिन लेभल कम हुन सक्ने भयो नि त 50 years old बुझ्यौ नि एन्सर के रहेछ त आइरन डिफिसियन्सी एनिमिया इज द एन्सर बुझ्यौ Yes, ma'am. अनि a 50 years old patient presents with painless swelling of lymph nodes होइन fatigue and unintentional weight loss unintentional भनेको चाहिँ उसले जानी नगरेको आफै वेट लस भएको होइन the nurse suspect lymphoma which diagnostic test is most likely to confirm the diagnosis Lymph node biopsy गर्ने. lymph node biopsy किन भन्दा lymph nodeकै कुरा भइरहेछ नि त यहाँ होइन पेनलेस छ स्वेलिङ छ lymph nodeमा फटिग छ र वेटलेस छ भनेपछि नर्सले चाहिँ लिम्फोमा इज अल्सो अ काइन्ड अफ क्यान्सर होइन lymph नोड्सको क्यान्सर होइन जसमा चाहिँ के हुने भयो त भन्दाखेरि यसले चाहिँ lymph node बायोप्सी गरेर चाहिँ हामीले डायग्नोसिस चाहिँ कन्फर्म गर्न सक्छौँ A patient with a Hodgkin's lymphoma is scheduled for the radiation therapy. The nurse educates the patient that the primary goal of radiation therapy in lymphoma is to reduce the tumor size, prevent metastasis, improve blood counts, र elevate the pain. के होला त radiation therapy को? Reduce the tumor size. Reduce tumor size. है अनि a nurse is caring for the patient with a non-Hodgkin's lymphoma. है lymphoma which characteristics is the typical of features of non-Hodgkin's lymphoma is opposed to as opposed to Hodgkin's lymphoma you already मैले डिस्कस गरिसकेको छु के हो एन्सर बी हो सबैजना See, ma'am, this is progress the following of production pattern. के हो भन्नु त बी हो
बी हो सबैजना हामीले अस्ति डिस्कस गरेका थियौँ नि होइन ए ए हो के हो एन्सर मम्मी के डी भयो हो मम्मी म्याम डी डी हो हजुर प्योर हो डी कसरी डी भन्यौ त्यसलाई किनभने नन उसमा त मल्टिपल लिम्स नोट हुन्छ नि त त्यही भएर इन्भल्भमेन्ट अफ मल्टिपल लिम्फ नोड होइन वाट इज द क्यारेक्टरिस्टिक्स भनेको छ नि त विच क्यारेक्टरिस्टिक्स इज द टिपिकल features of non-Hodgkin's lymphoma as opposed to Hodgkin's lymphoma भनेको छ यो भनेको D is the answer है involvement of multiple lymph node with a non-contagious spread बुझ्यो D is the answer बुझ्यो non-Hodgkin's lymphoma मा a nurse is providing discharge education यो त मैले डिस्कस गरिसकेँ जस्तो लाग्छ अस्ति A nurse is providing discharge education to a patient who underwent a stem cell transplant for lymphoma. The nurse instructs that the patient avoid which type of food to minimize the risk of infection. Fresh food and vegetables, well-cooked meals, canned soup, raw or undercooked seafood. Fresh fruits Fresh food and vegetables. है बुझ्यो अनि हेमोफिलियाको अब है त हेमोफिलिया A is caused due to the deficiency of factor which factor Factor 8 C ma'am के होला एन्सर 8 मैम 8 सी factor factor 8 हैन हेमोफिलिया भन्ने बित्तिकै हाम्रो कुन फ्याक्टरको डिफिसियन्सी भयो त फ्याक्टर 8 फ्याक्टर 9 को डिफिसियन्सीले गर्दाखेरि हुन्छ है त अर्लिएस्ट साइन अफ एक्युट इन्टर्नल ब्लिडिङ इज टैकिकार्डिया हो मैम द तो के अरे त्यसको एन्सर के अरे 8 हो कि 9 8 फ्याक्टर कुनको हेमोफिलिया A को 8 हुन्छ फ्याक्टर 8 म्यामले 9 भन् जस्तै लाएर सोधेको के रहेछ एन्सर भनेर हेमोफिलिया भने थाहा छ तिमीहरूलाई ब्लिडिङ डिसअर्डर मैम ब्लिडिङ डिसअर्डर कि क्लटिङ डिसअर्डर क्लटिङ क्लटिङ डिसअर्डर हैन यो पनि जेनेटिक हो कि होइन यसमा चाहिँ कुन हेमोफिलिया सबै हेमोफिलियाको बारेमा भनिदिन्छ है त हेमोफिलिया भनेको क्लटिङ डिसअर्डर हैन जसमा चाहिँ हाम्रो जुन क्लटिङ डिसअर्डर जसमा चाहिँ फ्याक्टर्सको कमीले गर्दाखेरि हुन्छ हो कि होइन फ्याक्टर्स जसमा चाहिँ हेमोफिलिया ए र बी हुन्छ दुईटा टाइप अफ हेमोफिलिया हुन्छ हैन अब यो जेनेटिक हो कि होइन हेमोफिलिया जेनेटिक हो मैम जेनेटिक्स हो जसमा चाहिँ कुन चाहिँ क्यारियर हुन्छ कुन चाहिँ सफरर हुन्छ यसमा हेमोफिलियामा फिमेल चाहिँ क्यारियर मेल इज सफरर है अलवेज बुझ्यौ यो सोध्न सक्छ हेमोफिलिया ए मा चाहिँ सरी हेमोफिलिया ए मा पनि हेमोफिलिया बी मा पनि फिमेल इज द क्यारियर मेल इज द सफरर बुझ्यौ हेमोफिलियामा चाहिँ तिम्रो एक्स लिङ्क रिसेसिभ डिसअर्डर भन्ने हुन्छ के यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ फिमेल चाहिँ क्यारियर हुन सक्छ यो जिनको अनि यसले चाहिँ सिम्टम्सहरू मेल चाहिँ सफरर हुन्छ यसमा चाहिँ फिमेल चाहिँ उसले चाहिँ आफूले चाहिँ केही पनि नहुने तर उसको छोरा जस्तै उसको सन भयो भने चाहिँ ऊ चाहिँ क्यारियर हुन्छ यस्तो हो के बुझ्यौ अब हेमोफिलियामा चाहिँ हेमोफिलिया बी चाहिँ क्लटिङ फ्याक्टर 8 को डिफिसियन्सी हो हैन अनि हेमोफिलिया ए भनेको चाहिँ यो भनेको चाहिँ क्लटिङ फ्याक्टर के हो त भन्दा 9 को डिफिसियन्सी हो यो VII 9 को हो VII भनेको कति हो भन त VII मलाई यो VII भनेको IX भनेको भनेको 9 हो मैम सरी हो VII भनेको 8 हो
अँ त्यही त अँ 9 भने जस्तै लाएर अनि एन्सर 8 जस्तो लाएर सोधेको एन्सर मैले 8 भने जस्तो लाग्यो अघि, तर अहिले मैले होइन बिहाई 9 भन्नुभएको थियो कि म्याम त्यही भएर कन्फ्युज भएको हो ल ठिकै छ ल, सरी है त। ए चाहिँ हेमोफिलिया 8 हो के अरे बी चाहिँ 9 हेमोफिलिया होइन ए म्याम? चाहिँ क्लटिङ फ्याक्टर 8 को डिफिसियन्सीले गर्दाखेरि हो होइन, अनि हेमोफिलिया बी चाहिँ क्लटिङ फ्याक्टर 9 को डिफिसियन्सीले गर्दाखेरि हो, बुझ्यो? यस म्याम बिआइआई भनेको भी, आई 3टा आई भनेपछि 8 भयो, आइएक्स भनेको 9 भयो होइन। यसमा ए भनेको, अब यसमा चाहिँ के एन्सर हो त? सी इज द एन्सर, बुझ्यो? अब यसको सिम्टम्सहरू के होला त? हेमोफिलिया ए चाहिँ कुन क्लटिङ फ्याक्टरको? फ्याक्टर 8 को। हेमोफिलिया बी चाहिँ फ्याक्टर 9 को, बुझ्यो? अनि त्यस पछाडि यसको सिम्टम्सहरूमा चाहिँ के होला त? ब्लिडिङ स्टप चाहिँ हुँदैन ब्लिडिङै छिटो। हुँदैन, स्टप हुँदैन, प्रोलोङ ब्लिडिङ हुन्छ हो कि न। अनि केही ठोक्यो भने पनि ब्रुसिङ हुन्छ, इजी ब्रुसिङ हुन्छ, अनि स्पोन्टेनियस आफै ब्लिडिङ हुन्छ। यदि सिभियर छ भने चाहिँ स्पोन्टेनियस ब्लिडिङ हुन्छ। कहाँ हुन्छ त भन्दाखेरि जोइन्टमा, मसल्सहरूमा इन्टरनल ब्लिडिङहरू हुन्छ होइन, एक्सेसिभ। यदि सानो काटेको छ भने पनि एकदमै एक्सेसिभ ब्लिडिङ हुन्छ, उसलाई चाहिँ कन्ट्रोल गर्नै गाह्रो हुन्छ त्यो ब्लिडिङलाई होइन। हेमोफिलिया चाहिँ तिम्रो सिभियर पनि हुनसक्छ, माइल्ड मोडरेट पनि हुनसक्छ, किनभने हेमोफिलिया लागेको मान्छेले चाहिँ उसले नर्मल एक्टिभिटी गर्न सक्छ क्या लाइफ लङ, बुझ्यौ? अनि यसमा चाहिँ हामीले कसरी डायग्नोस गर्ने त? के टेस्टले? क्लटिङ फ्याक्टर टेस्टले होइन, क्लटिङ फ्याक्टर लेभल हेरेर चाहिँ हामीले हेमोफिलिया डायग्नोस गर्न सक्छौँ, बुझ्यौ? अब यसको ट्रिटमेन्ट भनेको चाहिँ तिम्रो के गर्नु पर्यो त? हेमोफिलियाको ट्रिटमेन्टमा के गर्ने भन त? फ्याक्टर यसमा चाहिँ हामीले अब यदि हेमोफिलिया ए को डिफिसियन्सी छ भने हामीले फ्याक्टर 8 राख्नु पर्यो है, इन्फ्युजनबाट। जसरी तिमीहरूले आइबीबाट मेडिसिन लिन्छौ त्यस्तै गरी इन्फ्युजनबाट चाहिँ हामीले फ्याक्टर लगाउने होइन। हेमोफिलिया बी छ भने फ्याक्टर 9 लगाउने, हेमोफिलिया ए छ भने फ्याक्टर 8 चाहिँ हाम्रो एउटा भाइल जस्तोमा आउँछ क्या। तिमीहरूले ड्युराट्याच भन्ने दबाई देखाएको नि इन्जेक्सन, त्यो भाइल जस्तोमा आउँछ। त्यो चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यो चाहिँ इन्जेक्ट गरेर हामीले चाहिँ थ्रु भेन चाहिँ हामीले दिन्छौँ, बुझ्यौ? अनि अर्को भनेको चाहिँ हामीले ब्लिडिङलाई कन्ट्रोल गर्ने, कुनै घाउहरू हुन नदिने होइन, त्यही त हो नि। अब यो भयो है त, बुझ्यौ होइन हेमोफिलियाको? यस म्याम ए र बी त बुझ्यौ है? ए भने के रहेछ त? फ्याक्टर 8, अनि फ्याक्टर हेमोफिलिया भनेको फ्याक्टर 9। 9 म्याम यो अर्लिएस्ट साइन इन्टरनल ब्लिडिङको के हो? ट्याकिकार्डिया। ट्याकिकार्डिया ट्याकिकार्डिया नै हो। इन्टरनल ब्लिडिङको मोस्ट अर्लिएस्ट साइन इज ट्याकिकार्डिया है, बुझ्यौ? अब 12 years old male patient with hemophilia A है is admitted in the hospital due to joint bleeding है, अघि पनि भने joint bleeding हुन्छ भने। The nurse understand that hemorrhagitis is the complication of hemophilia A, primarily affecting which joints? Hips and shoulder, knee and ankle, elbow and wrist, and spine and finger. Knee and ankles. सबैजना हो knee and ankles हो? Yes ma'am. जोइन्ट ब्लिडिङ भने जोइन्ट ब्लिडिङ भनेपछि हाम्रो जोइन्ट चाहिँ के हिप जोइन्ट हुन सक्दैन? तर चाइल्डमा भनेको छ नि त म्याम, त्यही भएर मोस्टली 12 years भन्ने बित्तिकै भेरी गुड है। 12 years मेल भन्ने बित्तिकै के हो त भन्दाखेरि बच्चामा होइन हेमोफिलिया ए भयो होइन, मेलमै हुन्छ नि त। मेल त के हो नि त? सफरर हो नि त। मेलमा चाहिँ मेलमा हुने भयो हेमोफिलिया, जुन चाहिँ हस्पिटलमा जोइन्ट ब्लिडिङ भएर भनेको छ होइन, हेमो आर्थ्रोकोसिस भनेको छ होइन, जुन चाहिँ कमन कम्प्लिकेसन अफ हेमो, जुन चाहिँ कुन जोइन्टमा इफेक्ट गर्छ भन्दाखेरि नी एन्ड एङ्कल्समा। तिमीहरूले भनेको एन्सर इज राइट, बी इज द एन्सर। ओल्ड एजमा चाहिँ हिप जोइन्ट, हिप र सोल्डर जोइन्टहरू, यस्तो यो जोइन्टहरू लङ बोनहरू चाहिँ एफेक्टेड भएको हुन्छ, बुझ्यो? हिप जोइन्ट जसमा चाहिँ के हुने भयो त? ब्लिडिङहरू हुन सक्छ, बुझ्यो? The nurse is caring the patient with hemophilia B. Which factor deficiency is characterized by hemophilia? यो त अब आउँछ, कुन हो एन्सर ल भन त? Factor 9 Option C is Factor 9
Very good है अप्सन सी इज द एन्सर A patient on the peritoneal dialysis report feeling of bloated है report the feeling of bloated uncomfortable after dialysis what should the nurse do first भन त क्वेसन चेन्ज गरिदिने पोजिसन चेन्ज अप्सन हो सी यस म्याम पेसेन्टको पोजिसन चेन्ज के भनेको छ उसले चाहिँ ब्लोटेड भनेको छ होइन ब्लोटेड भन्ने बित्तिकै के हो त फ्लुइड ओभरलोड भयो नि त म्याम हैन र पहिला सुरुमा हामीले यो डायलासिसको बारेमा म अलिकति थोरै डिस्कस गरौँ त पेरिटोनियल र तिम्रो हेमोडायलासिस भनेको के हो भन्ने कुरा हुन्छ म्याम हुन्छ म्याम त्यो अनुसारले तिमीहरूलाई थाहा हुन्छ कि पेरिटोनियल मेन त डायलासिस भन्ने बित्तिकै के हो त वाट इज डायलासिस आर्टिफिसियल किडनी artificial किडनी feature आर्टिफिसियल किडनी unwanted fluid के अरे blood purification प्युरिफिकेसन चाहिँ किन भन्दा किडनीले गर्दैन किडनी फेलियर भएको कन्डिसन छ जसमा चाहिँ हामीले त बाहिरबाट केही न केही त गर्न पर्यो नि होइन त्यो भएर चाहिँ हामीले त्यो एक्सेस फ्लुइडहरू चाहिँ जुन हाम्रो बडीबाट निकाल्ने तल युरिनबाट पास भएको छैन होइन वेस्ट प्रोडक्टहरू भनेपछि हामीले सबै के हुने त हाम्रो सबै फिल्ट्रेसन एब्जर्प्सन हुन्छ नि त होइन त्यो अनुसारले एक्सक्रेसन हुने हो नि त्यो कुनै पनि प्रोसेस नहुने भएको भएर किडनी फेलियरको कन्डिसनमा हामीले डायलासिस गर्छौँ हो कि होइन हो त्यो डायलासिसमा चाहिँ हाम्रो एउटा पेरिटोनियल डायलासिस छ अर्को भनेको हेमोडायलासिस छ र म पेरिटोनियल डायलासिसको बारेमा भन्न गइरहेछु होइन अब यो चाहिँ कसरी गर्ने त भन्दा यो चाहिँ हामीले फ्लुइड रिप्लेसमेन्ट त गर्ने होइन फ्लुइडहरू एक्सेस हाम्रो बडीमा भएको एक्सेस फ्लुइडहरू निकाल्ने सबै कुराहरू चाहिँ फिल्टर गरेर निकाल्ने होइन यसमा अब पेरिटोनियल डायलासिस भनेको चाहिँ के हो त भन्दा हामीले पेरिटोनियममा स्पेसली पेटमा एब्डोमिनल क्याभिटीबाट हो एब्डोमिनल क्याभिटीमा चाहिँ क्याथेटर इन्सर्सन गरेर होइन एब्डोमिनल क्याभिटीमा चाहिँ हामीले क्याथेटर चाहिँ इन्सर्सन गर्छौँ होइन जसले गर्दाखेरि चाहिँ त्यहाँ क्याथेटर इन्सर्सन इन्डोइलिङ क्याथेटर भन्छ नि इन्डोइलिङ क्याथेटर भन्छ नि त्यो चाहिँ हामीले इन्सर्सन गरेर हामीले के गर्छौँ त भन्दा त्यहाँबाट चाहिँ सबै फ्लुइडहरू निकाल्ने ड्रेनिङ गर्ने बुझ्यौ यो ड्रेनिङ गरेर निकाल्छौँ पेरिटोनियल डायलासिस चाहिँ बुझ्यौ पेरिटोनियल भनेको त वर्ड आफैले तिमीहरूको के छ त भन्दा वर्ड आफै बोल्छ नि त पेरिटोनियल भन्ने बित्तिकै पेरिटोनियम एब्डोमिन बुझ्यौ नि त होइन जसले चाहिँ एक्सेस फ्लुइडहरू सबै निकाल्ने के राखेर निकाल्ने त भन्दा इन्डोइलिङ क्याथेटर राखेर होइन अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो डायलासिसमा चाहिँ के गर्नु कसरी गर्ने त पेरिटोनियल डायलासिसमा चाहिँ हामीले के हेर्नुपर्छ त मेन कुरा भन्दाखेरि यसमा चाहिँ हामीले किडनी फेलियरमा गइसकेकोलाई चाहिँ हामीले दिने भयो यसमा होइन र अर्को भनेको चाहिँ हामीले के हेर्नु पर्यो त भन्दाखेरि हामीले यसमा फ्लुइड ओभरलोड है फ्लुइड ओभरलोड भएको छ कि छैन भनेर हामीले हेर्न सक्यो बुझ्यौ र अर्को भनेको हाइपोक्यालेमियाको स्ट्याटस यदि पोटासियम लेभल बुझ्यौ यदि पोटासियम लेभल चाहिँ तिम्रो हामीले जहिले पनि पोटासियम लेभल हेर्छौँ यो डायलासिसमा बुझ्यौ हो यो पोटासियम लेभल चाहिँ यदि हाम्रो पेसेन्ट चाहिँ हाइपोक्यालेमिया छ है भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ दिन मिलेन है बुझ्यौ सिम्पली भन्नु पर्दाखेरि डायलासिस त के हो त भन्दाखेरि मेन त सिकेडीको बिरामीलाई दिने होइन जसमा चाहिँ के हुने भन्दा एउटा फ्लुइड हामीले चाहिँ के गर्नु पर्यो त भन्दा हामीले जस्ट एउटा पेरिटोनियममा सानो क्याथेटर राखेर एक्सेस त्यो फ्लुइडहरू निकाल्ने होइन त्यही निकाल्ने हो यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा हामीले मेन कुरा चाहिँ ड्युरिङ द टाइम अफ पेरिटोनियल डायलासिस चाहिँ हामीले त्यही अब्जर्भ गर्नु पर्यो फ्लुइड ओभरलोड्स भएको छ कि छैन त्यो हेर्नु पर्यो डिहाइड्रेसनहरू भएको छ कि छैन त्यो हेर्नु पर्यो होइन त्यो नै हेर्ने हो बुझ्यौ यसमा चाहिँ अब ब्लोटेड छ भनेपछि पेटमा छ नि त त्यसले गर्दा अनकम्फर्टेबल भएको छ डायलासिस भनेपछि उसलाई चाहिँ त्यो क्याथेटरले थिचिएको होला अथवा केही भएको छ उसलाई गुडुङ गुडुङ पेट कराइरहेको जस्तो भएको छ भनेपछि हामीले के गर्नु पर्यो त के हो सिम्टम्स फ्लुइड ओभरलोड सबैजना हो फ्लुइड ओभरलोड हो के होला त भन्नु अप्सन बी म्याम डाययुरेटिक्स त हामीले दिनु पर्दैन त हामीले डाययुरेटिक्स किन दिने भन त हामीले त्यही एक्सेस फ्लुइड निकाल्ने हो हामीले डाययुरेटिक्स दिनै पर्दैन नि त्यो त रङ भइहाल्यो नि एन्सर S त is for sign of fluid overload.
एस इज फर साइन अफ फ्लुइड ओभरलोड अनि अरू त्यही हो म्याम ए पनि होइन सी पनि होइन बी र डी मा दुईटा चाहिँ बी म्याम अप्सन बी टाइम अफ नाइ म्याम बी त हुँदैन डी हो म्याम ए डी नै हो म्याम फ्लुइड ओभरलोड फ्लुइड म्याम म त ओभरलोड सी जस्तो लाग्छ पोजिसन चेन्ज गर्ने मलाई नि सी लाग्छ म्याम चेन्ज पोजिसन के जस्तो लाग्यो तिमीहरूलाई ब्लोटेड छ भनेको छ नि त होइन हजुर उसले चाहिँ के भनेको छ भन्दाखेरि उसलाई चाहिँ ब्लोटिङ भएको छ भनेर भनेको छ ब्लोटिङ भएको छ भनेपछि त हामीले के चाहिँ अनकम्फर्टेबल भएको छ डायलाइसिस गर्दाखेरि भन्दाखेरि त ब्लोटिङ भएको छ भने चाहिँ पेट गुडुरु कराउँछ भनेपछि त केही न केही छ र त कराउँछ नि त फ्लुइड एसेस के उस गर्ने म्याम डी यसमा चाहिँ हामीले फ्लुइड ओभरलोड अघि भर्खर मैले पढाएँ नि त फ्लुइड ओभरलोडको सिम्टम्सहरू पनि हेर्ने भनेर होइन र यसमा चाहिँ एन्सर चाहिँ डी हुन्छ है त न इन्क्रिज इन डोइलिङ टाइम टु डायलासेट भने यो पनि होइन है यसमा अब टाइम इन्क्रिज गरेर चाहिँ ल भनेर पनि हुँदैन होइन यसमा चाहिँ पेसेन्टलाई चाहिँ पोजिसन चेन्ज गर्न लाउने त्यो पनि हुँदैन पोजिसन चेन्ज गरेर कसरी चाहिँ हामीले उसलाई अनकम्फर्टेबल छ ब्लोटेड छ भनेपछि त हामीले पोजिसन त डायलाइसिस गर्ने पोजिसन भनेको त एउटा सुपाइन पोजिसनमा त गर्छ नि यता र उता गरेर त पोजिसन त चेन्ज गर्दैन नि त तिम्रो हाफ एन आवर्स 45 मिनट्सको डायलाइसिस पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पेरिटोनियल डायलाइसिसमा चाहिँ मेन अब्जर्भ गर्ने भनेकै फ्लुइड ओभरलोड हो बुझ्यौ म्याम अनि यो क्वेसनमा त आफ्टर डायलाइसिस भनेको छ नि त आफ्टर डायलाइसिस भनेपछि त्यही नै त हो नि ब्लोटेड छ भनेर भनेको छ नि त होइन अनकम्फर्टेबल छ भनेपछि त आफ्टर डायलाइसिस पनि त त्यो हुनसक्छ नि त फ्लुइड ओभरलोड हुन सक्दैन त अब अनकम्फर्टेबल कसरी हुन्छ त ल भन त तिमीहरूलाई के जस्तो लाग्छ त एन्सर ल भन त मलाई नि डी नै हो म्याम म्याम सी के डी होला नै त हो भन म्याम डायलाइसिस पनि त त्यही त हो नि फ्लुइड यो पेरिटोनियल डायलाइसिस भर्खर त पढाएँ मैले पेरिटोनियल डायलाइसिस भन्ने बित्तिकै के हो त पेरिटोनियमबाट चाहिँ एक्सेस फ्लुइडहरू निकाल्ने भयो होइन त्यहाँ त डायलाइसिस भन्ने बित्तिकै एक्सेस फ्लुइड निकालेर त्यहाँ भएको फ्लुइडहरू अनि हामीले क्लियर नेचुरल फ्लुइडहरू चाहिँ राख्छौँ भित्र होइन अब यदि त्यो पेरिटोनियल डायलाइसिस गरिसकेपछि पनि उसलाई चाहिँ के भयो त भन्दा अनकम्फर्टेबल ब्लोटेड भनेको पेट गुड कराएर उसलाई अनकम्फर्टेबल भएको छ भनेपछि त त्यहाँनिर अफकोर्स त्यहाँ त फ्लुइड ओभरलोडको सिम्टम्स त देखियो नि त के भयो हाँसेको कि रोकेको के जस्तो लाग्छ त तिमीहरूलाई एन्सर डी डी हो नै म्याम हुन्छ म्याम डी नै हुन्छ नि एन्सर होइन र आफ्टर डायलाइसिस पनि त फ्लुइड ओभरलोड भएको हुन सक्छ यस हुन सक्छ नि त अब यसमा ए त मिल्दै मिलेन डायुरेटिक त हामीले राख्न मिल्यो त मिलेन नि त मिल्दै मिलेन नि त किन युरिन आउटपुट हामीले मेजर गर्ने भने युरिन आउटपुटै हुँदैन होइन डोयल टाइम हामीले अब डायलाइसिस भइसक्यो अब फेरि अब डायलाइसिसको टाइम इन्क्रिज गरेर पनि हुँदैन होइन अब पोजिसन चेन्ज त ड्युरिङ द टाइम अफ डायलाइसिस पो गर्ने हो त आफ्टर डायलाइसिस किन पोजिसन चेन्ज गर्नु पर्यो हो कि भन न एक हिसाबले आफ्टर डायलाइसिस त हामीले पोजिसन उसको ल चेन्ज गर्नु भनेर पोजिसन चेन्ज गरेर के फरक छ र डायलाइसिसमा गरिसकेपछि पेसेन्टको पोजिसन चेन्ज गर्नुपर्छ भनेर लेखेको त कहीँ छैन हो कि हामीले के अब्जर्भ गर्नुपर्छ आफ्टर डायलाइसिस उसको फ्लुइड ओभरलोड भएको छ कि छैन भनेर हेर्ने भयो डिहाइड्रेसनको सिम्टम्सहरू छ कि छैन भनेर हेर्ने होइन त्यही मोनिटर गर्नु पर्यो बिपी फल छ कि छैन भनेर मोनिटर गर्ने भयो त्यही कुराहरू त हो नि होइन मोनिटर गर्ने अनि फ्लुइड ओभरलोडको मोनिटर गर्ने अनि त्योमा त हामीले के हेर्नु पर्यो त भन्दा फ्लुइड ओभरलोड हेर्नु पर्यो केही छ नो म्याम ल अर्को अ पेसेन्ट इज रिसिभिङ हेमोडायलाइसिस होइन हेमोडायलाइसिस अब हेमोडायलाइसिस भने चाहिँ के हो त पेरिटोनियल त बुझ्यो इन्डोइलिङ क्याथेटर चाहिँ हाम्रो के छ त भन्दा यसमा चाहिँ फिस्टुला फर्म गरेको भेरी भेरी गुड है यो पनि किडनी फेलियरमै दिन्छ आइदर पेरिटोनियल आइदर हेमो होइन त्यो पेसेन्टको इन्डिकेसन हेरेर दिने होइन यसमा चाहिँ मेन चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ तिम्रो अघि निकोमा चाहिँ तिम्रो फ्लुइड तिम्रो एक्सेस फ्लुइडलाई चाहिँ हाम्रो एक्सक्रेसन गर्ने काम गर्ने भयो भने यसमा चाहिँ हाम्रो एउटा फिस्टुला नै बनाउँछ हो कि फिस्टुला फर्मेसन गरेर चाहिँ हाम्रो के हो भने ब्लड नै प्युरिफिकेसन गर्छ
हो कि न जब किडनीले चाहिँ राम्रोसँग प्युरिफिकेसन गर्न नसकेर ब्लडहरू चाहिँ फिल्टर गर्न नसक्ने अवस्थामा होइन यसले चाहिँ गर्ने भयो है हेमोडायलाइसिस हेमो भन्ने बित्तिकै ब्लड भयो नि त हो कि होइन भन त हो यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा फिल्टर किडनीले चाहिँ राम्रोसँग काम गर्न नसकेर वेस्ट प्रोडक्टहरू फिल्टर हुन नसकेर चाहिँ तिम्रो हेमोडायलाइसिस गर्ने हो होइन यसमा चाहिँ एक्सेस मात्रामा यो हेमोडायलाइसिसले चाहिँ के गर्छ भन्दा वेस्ट प्रोडक्ट फ्लुइडहरू र इलेक्ट्रोलाइट्सहरू अननेसेसरी तिम्रो यो क्रिएटिनाइन अननेसेसरी तिम्रो युरिया अननेसेसरी तिम्रो के हो त भन्दाखेरि पोटासियमहरू चाहिँ सबै वास आउट गर्ने काम गर्छ हेमोडायलाइसिसको काम भनेको जुन चाहिँ हामीले कहाँनिर फिस्टुला फर्मेसन गराउँछ त जुन तिम्रो के भन्छ फिस्टुला फर्मेसन हामीले कहाँ गर्छौँ त रेडियल आर्टेरियल पनि हामीले गर्न सक्छौँ रेडियलमा पनि हामीले गर्न सक्छौँ होइन तर युजली हामीले ब्राकियलमा गर्दा देख्छु मैले चाहिँ ब्राकियलमा फिस्टुला फर्मेसन जुनलाई चाहिँ आर्ट्रियोभेनस फिस्टुला भन्छ होइन आर्ट्रियोभेनस फिस्टुला त्यसमा चाहिँ एउटा सानो सेन्ट्रल भेनस क्याथेटर चाहिँ इन्सर्ट गरेर चाहिँ फिस्टुला फर्मेसन गरेको हुन्छ होइन जुन चाहिँ यसको सेसन भनेको कति हुन्छ त भन्दाखेरि विकमा 2 सेसन अथवा 3 सेसन डिपेन्ड्स अन द कन्डिसन अफ द पेसेन्ट 3 सेसन भन्छ त होइन र म्याम युजली 2 सेसन अदरवाइज 3 सेसन डिपेन्ड्स अन कन्डिसन अफ द पेसेन्ट भने नि मैले होइन इनिसियल फेजमा चाहिँ हाम्रो 2 सेसनमा नि ठिक हुन्छ होइन ठिक हुने त होइन तर हप्तै पछि गर्न पर्यो नि त 15 डेज विकमा पेसेन्टको कन्डिसन हेरेर यदि पेसेन्ट धेरै सिभियर छ उसलाई चाहिँ एकदमै सिम्टम्सहरू एकदमै सिभियर छ भने स्वेलिङहरू छ उसलाई डिफिकल्टी इन ब्रिदिङहरू भइसक्यो भनेपछि त हामीले निकालिहाल्नुपर्छ क्या यसमा चाहिँ ड्युरेसन चाहिँ यो यति नै कुर्नुपर्छ भन्ने छैन तर नर्मली 2 to 3 सेसन गरिन्छ बुझ्यो के गर्ने डायलाइसिस यस म्याम बुझ्यो यस म्याम हजुर म्याम अब यसमा हामीले के गर्ने त अब कसरी गर्ने त भन्दा त यी क्याथेटर छिराएर हामीले यसमा गर्न सक्यौँ होइन एउटा फिस्टुला फर्मेसन गरेर गर्ने भयो अब यसमा चाहिँ हेमोडायलाइसिसमा चाहिँ हामीले फ्लुइडहरू म्यानेजमेन्ट फ्लुइड र डाइट म्यानेजमेन्ट गर्नु पर्यो यसमा चाहिँ होइन यसमा हेमोडायलाइसिस गएको पेसेन्टहरूमा चाहिँ हामीले फ्लुइड चाहिँ एकदमै धेरै रिस्ट्रिक्सन गर्नुपर्छ होइन अनि अर्को भनेको इलेक्ट्रोलाइट जस्तै नुन पनि खानु हुँदैन है थाहा छ नि तिमीहरूलाई नुन खानु हुँदैन पोटासियम त खानै हुँदैन होइन अब यसमा चाहिँ हेमोडायलाइसिसमा चाहिँ हाम्रो के हुन्छ भन्दा मेन कुरा हामीले फ्लुइड मोनिटर गर्ने भयो डाइटहरू हामीले त्यही अनुसारले ट्रिटमेन्ट उसको प्रोटिन एकदमै कम प्रोटिन उसको कार्बोहाइड्रेट केही पनि खानु हुँदैन लङ टर्मसम्म यो सेसन गइरहेको छ होइन यसले चाहिँ तिम्रो इलेक्ट्रोलाइट पनि वास आउट गर्ने काम गर्छ बुझ्यौ यति हो हेमोडायलाइसिसको भनेपछि यसमा के हो त के हेर्नु पर्यो त A patient is receiving hemodialysis as a bleeding episode from the vascular site भनेपछि तिमीहरूले भने फिस्टुला हो कि हैन फिस्टुलाबाट चाहिँ तिम्रो ब्लिडिङ भयो what is the immediate nurse action apply the pressure dressing on the pressure dressing to a site अनि administer clotting factor replacement यो त wrong cancel elevate encourage the bleeding patient to hold direct pressure hold the direct pressure के होला त यति होला pressure dressing to the side apply the ड्रेसिङ होइन एप्लाई द प्रेसर ड्रेसिङ किनभने कहिलेकाहीँ ड्रेसिङहरू नभयो भने पनि तिम्रो के हुन्छ त भन्दाखेरि तिम्रो ब्लिडिङहरू उजिङहरू हुन सक्छ नि त होइन त्यसले गर्दा ड्रेसिङ अप्लाई प्रेसर ड्रेसिङ अप्लाई गर्ने मजाले प्रेसर पनि दिने अनि ड्रेसिङको साथमा प्रेस गर्ने हो भन्दा नि गज प्याड हुन्छ नि प्याड अथवा गज राखेर चाहिँ मजाले गज ब्यान्डेजले चाहिँ उ गरिदिने भन्नु खोजेको त्यो प्रेसर ड्रेसिङ भनेको त कहिलेकाहीँ अब लङ टर्मसम्म हाम्रो ड्रेसिङ गरेन भने के हुन्छ सोकेज हुँदैन उजिङ हुन्छ नि बाहिर निस्किरा हुन्छ नि त्यही हो कि अनि अर्को के छ बुझ्यौ ए इज द एन्सर यस म्याम अ पेसेन्ट इज अन्डरगोइङ पेरिटोनियल डायलाइसिस है द नर्स अब्जर्भ्स द्याट है अन्डरगोइङ भनेपछि भइरहेछ होइन डायलाइसिस हो कि होइन पेरिटोनियल डायलाइसिस अन्डरगोइङ भनेको भइरहेछ द नर्स अब्जर्भ द्याट द आउटफ्लो इज लेस देन इनफ्लो भनेपछि आउटफ्लो बाहिरबाट भित्रको फ्लो भने
Kinks or Kinks obstruction that. भनेपछि what is the main nursing priority action? Reposition the Checks patient for kinks or obstruction in the tubing. B हो ma'am. Option B. check for kinks or B हो. obstructions Obstruction in the tubing tubing. हो क्या kinks ट्युबिङ हरू केही छ obstruct भयो अथवा भने bend तिम्रो भएको छ आउटफ्लो भने राम्रोसँग भएन नि त हो कि होइन त्यसले Yes, गर्दाखेरि ma'am. चाहिँ हामीले त्यो किङ्कहरू हेर्ने हामीले अब भेनोपन गर्दाखेरि किङ्कहरू भयो अथवा केही भयो नि ब्लकेज हुने त हो नि होइन सुरुमा त हामीले किङ्क मस्ट प्रायोरिटी छ नि त Yes, A ma'am. patient is performing peritoneal dialysis है with के छ त भन्दाखेरि peritoneal dialysis with a persistent pain at catheter site insertion. What should the nurse do? ल भन त A, ma'am. Apply A. a heating pad with Apply a heat pad to the site. हो D, oh, ma'am. The site for MC ma'am. C C. C हो C ma'am. ma'am. हिटिङ प्याड त राख्नु हुँदैन है क्याथेटर Assist the site for Signs of infection. एडमिनिस्टर C. एनाल्जेसिक हो कि Sign के of हो infection. C, ma'am. C हो ma'am. सी इज द एन्सर होइन यसमा त कुनै D डाउट होला छैन नि त सी इज द एन्सर मैले बोलि यसमा चाहिँ सी इज द एन्सर होइन किन भन्दाखेरि तिमीहरू कन्फिडेन्टली एन्सर दिने गर क्या यो होला कि त्यो होला होइन कि टक्क पढ अनि कन्फिडेन्टली एन्सर देऊ है यो होला कि त्यो होला अब मैले यो हो भनेपछि फेरि होइन डी हो भन्नेतिर नजाऊ के तिमीहरूलाई कन्फिडेन्ट हुनु पर्यो कि एन्सरमा पेरिटो पर्सिस्टेन्ट पेन छ क्याथेटर इन्सर्सन साइटमा भनेपछि अभियसली इन्फेक्सनको साइन हुन सक्छ नि त हो कि होइन होइन त्यही भएर हामीले साइन अफ इन्फेक्सन चाहिँ हेर्न पर्यो होइन त्यो अनुसारले हामीले फेरि त्यो रिमुभ गर्न सक्छौँ त्यो क्याथेटर रिमुभ Ma'am. गर्नु हजुर अनि हामीले पढ्दाखेरि त अब यस्तो पेनहरू भयो भने हाम्रो इनिसियल एक्सन भनेको त त्यो पेन लाई रिलिफ गर्ने हो नि त अब अनि यस्तो चाहिँ- हुन्छ पेन तिमीले भनेको क्वेसन पनि ठिक हो होइन पेनमा एडमिनिस्टर यसमा चाहिँ के भनेको छ पेरिटोनियल डायलाइसिस छ होइन भइरहेछ पेरिटोनियल डायलाइसिसमै छ बिरामी उसले चाहिँ क्याथेटर साइटमा पेन भएको छ इन्सर्सन साइटमा पेन भएको छ भनेपछि साइट हेर न होइन उसले चाहिँ अनेसेसरी भन्दा त्यही जहाँनिर हाम्रो इन्सर्सन गरेको साइडमा पेन छ भनेपछि त अभियसली त्यहाँनिर इन्फ्लामेसन भएर पेन भएको होला नि त होइन र त्यसले गर्दा हामीले साइन इन्फेक्सन पो भएको छ कि कतै भनेर चाहिँ हामीले हेर्ने हो अब यसमा चाहिँ एज अ नर्स हामीले एडमिनिस्टर गर्ने भन्ने कुरा चाहिँ ओपोइड एनाल्जेसिक सिचुएसन हेरेर दिनु पर्यो जस्तै क्यान्सर पेसेन्टहरूमा भयो हो कि WHO को ल्याडर भनेर मैले पहिले पढाएको थिएँ है WHO को ल्याडर अनुसार चाहिँ हामीले मेडिकेसन दिने भनेर भनेको छ होइन नन ओपोइड ओपोइड र स्ट्रङ ओपोइड भनेर छ होइन अब यसमा त अब क्याथेटर इन्सर्सन साइटमा पेन छ भनेपछि त अभियसली इन्फेक्सन भएर होला भनेर त दिने हो नि त पेसेन्टले चाहिँ उन साइडमा पेन गर्यो पेन कम्प्लेन गर्यो होइन भनेपछि त हामीले पक्कै पनि सोकेज भएर हो कि होइन त्यो हामीले पहिला हेर्ने हो नि त त्यसपछि हामीले पेन मेडिकेसन यदि सोकेज छैन भने ब्लिडिङ छैन भने त हामीले पेन मेडिकेसन दिने हो नि त हो कि होइन भन त तर पनि अब यो नर्सेसको कुराहरूमा चाहिँ हामीले पेन मेडिकेसन प्रिस्क्राइब गर्ने भनेर चाहिँ त्यो चाहिँ एन्सर रिलायबल हुँदैन के बुझ्यो कुनै पनि कुराहरूमा औषध दिइहाल्न मिल्यो त नर्सेसले त्यसलाई हामीले प्रायोरिटीमा राख्छौँ त के हो भन त नो म्याम अनि म्याम पेन छ भन्यो भने त अनि पेन रेटिङ स्केलहरू गर्नु पर्यो त्यो पनि त एसेस गर्नु पर्यो होइन सबैभन्दा फर्स्टमा पेन रेटिङ स्केल पनि एसेस गर्नु तर डिपेन्ड्स अन द डिजिज कन्डिसन अफ द पेसेन्ट बुझ्यौ कन्डिसन अफ द पेसेन्टको डिजिज त्यही भएर त डायग्नोसिस डिजिज इज मोस्ट इम्पोर्टेन्ट हो नि त जस्तो यसमा क्याथेटर साइटमा पेन छ इन्सर्सन अब जस्तै तिमीलाई अब आइबी साइटमा पेन छ भनेपछि तिमीले इन्फेक्सनको साइन हेर्ने होला नि त हो कि भन त तुरुन्तै गएर ओपोइड ल ल ल ल ल भनेर तिमीले ट्रामाडोल त दिन मिलेन नि त त्यो हो के कुरा अब क्यान्सर छ पेसेन्टलाई उसले पर्सिस्टेन्ट पेन कम्प्लेन गरेको छ भने पो त्यहाँ ओपोइड दिन मिल्यो त हो कि होइन भन त पेनको पनि क्याटेगोराइज हुन्छ नि त त्यसमा चाहिँ तिमीले पेन रेटिङ स्केल हेरेर दिने हो नि त हो कि होइन भन त तर पेनलाई चाहिँ हामीले पेनको म्यानेजमेन्ट त्यही भएर हामीले डिजिज अनुसार म्यानेजमेन्ट गर्छौँ नि त यसमा त हाम्रो पेन म्यानेजमेन्ट गर्ने भनेर भनेकै छैन नि त क्याथेटर साइडमा पेन छ भने चाहिँ इन्फेक्सनको सिम्टम्स होला अभियसली भनेर हामीले हेर्न पर्यो नि त फर्स्टमा हो कि होइन भन त बुझ्यौ यस म्याम बुझ्यौ नि
मेन अब क्यान्सर अब यही ठाउँमा अब पेसेन्ट होइन पेसेन्ट विथ ग्यास्ट्रिक अथवा पेसेन्ट विथ पेसेन्ट इन स्टेज अफ पेसेन्ट होइन यु आर एज अ नर्स यु आर केयरिङ इन स्टेज अफ पेसेन्ट होइन इन स्टेज अफ क्यान्सर पेसेन्ट रिपोर्ट्स पर्सिस्टेन्ट पेन होइन पर्सिस्टेन्ट पेन वाट सुड द नर्स डु फर्स्ट वाट इज द प्रायोरिटी नर्सिङ एक्सन भन्यो भने चाहिँ यसमा के हो भयो त एन्सर ओपेडी एडमिनिस्टर पेन एन्सर हो कि होइन भन त डी इज द Yes. एन्सर तर यहाँ त क्याथेटर हालेको साइडमा पेन भएको छ भनेपछि त अभियसली त्यहाँनिर इन्फेक्सन भएर पेन भएको हुनसक्छ भन्ने हाम्रो फर्स्ट प्रायोरिटी त त्यहाँ जान्छ नि त हो कि होइन भन त हो त्यो हो क्या बुझ्यौ प्रायोरिटाइज भनेको त्यसरी प्रायोरिटाइज गर्ने हो क्वेसन प्रायोरिटाइज गर्ने क्वेसनको सिचुएसन हेर्ने क्वेसनको फर्मेट हेरेर हामीले क्वेसनहरू प्रायोरिटाइज गर्नुपर्छ कि बुझ्यौ त्यसरी प्रायोरिटाइज गर्ने हो हामीले क्वेसनको स्ट्रक्चर हेरेर प्रायोरिटाइज गर्नु पर्यो नि त हो कि होइन भन त त्यो हो बुझ्यौ क्लियर भयो नि कसले सोध्या हो मलाई भयो म्याम है बुझ्यौ नि अब यो ठाउँमा क्यान्सर भन्या भए तिमीले डी राख्न मिल्थ्यो तर यसमा त क्याथेटर भन्या छ नि त अब तिमीलाई फोलिज क्याथेटर लगाएकै ठाउँमा पेन भयो भने त तिम्रो के भयो त पेन भयो ब्लिडिङ भयो भने चाहिँ तिमीले त इमिडिएटली निकाल्न पर्यो नि त हो कि होइन भन त हो त्यस्तै म्याम त हुने ओपोइड दिन त मिलेन नि त त्यो हो कि कुरा एकछिन ब्रेक गर्ने हो ओके कि म्याम पढ्ने हो ब्रेक म्याम ल which is not suitable in the infant or pain. प्रियङ्का साथी खाना खाना गइँदैछ साथीहरू तिमीहरूको सेन्टर थाहा भयो हजुर थाहा पाएँ एडमिट कता कार्ड परेछ नि मेरो त धारामा काठमाडौँ बागमती कलेजमा परेछ बिएससी को ए कता रे सुखेधारा के ए बिएससी को त्यहाँ परेछ के अर्को पिसिएल को आर्मी कलेज के इन्स्टिट्युट त्यहाँ परेछ रातिको त अझै आएको रहन्छ है अब आउँछ अब भोलि बिदा हो पर्सितिर आउला ए
यो BSc को ग्रुपमा कार्डियक बायोमार्कर भनेर कसले शिवाङ्गीले पठाएको हो? हजुर साथी मैले पठाएँ। अनि त्यसको त ट्रोपोनिन हुन्छ होइन र? कार्डियक भनेको छ नि त, कार्डियक बायोमार्करमा त ट्रोपोनिन हुन्छ होइन र? अर्लिएस्ट टाइप भनेर सोधेको छ नि त साथी। अनि त्यसपछि नन कार्डियकमा पो अर्लिएस्टमा यो हुन्छ त? मैले फोटो पठाएको छु हेर त बुकको ग्रुपमा मैले फोटो पठाएको सबभन्दा फर्स्टमा कुन एलिभेसन हुन्छ होइन अनि लास्टमा कुन हुन्छ भने। अनि यसमा त अर्लिएस्ट मार्कर हाउएभर नट कार्डियक स्पेसिफिक भनेको छ त, नट कार्डियक भनेको छ त नि केमा त्यही मायोग्लोबिनमा। विथ त्यो नट कार्डिक स्पेसिफिक हो नि त, तर यो सर्ट विन्डोको लागि राइज हुन्छ कि फेरि आफै डिसअपियर भएर जान्छ। बट अरू जुन मार्कर्सहरू हुन्छ नि त्यो रहिरहन्छ कि तिनीहरूलाई टाइम लाग्छ। जुन जुन कन्फिडेन्स भएको छ भने त्यहीमा कन्फ्युजन छ त के हो यस्तो? कन्फ्युजन चाहिँ होइन, फेरि मैले एउटा डक्टरलाई पनि सोधेको हो, मैले स्क्रिनसट पनि पठाएको उफ, मलाई थाहा छ कि यार यो कुरा, अनि कस्तो कन्फ्युजन हुन्छ। भनेपछि अर्लिएस्ट भन्यो भने मायोग्लोबिन, अर्ली भन्यो भने चाहिँ ट्रोपोनिन होइन त? फेरि यसमा यो पनि छ कि ट्रोपोनिन, यसमा क्वेसनहरू भनिदिनुहोस् त। यसमा फेरि मोस्ट रिलायबल होइन अनि मोस्ट एकुरेट भनेर सोध्यो भने ट्रोपोनिन आई हो होइन, र मोस्ट कमन भनेर सोध्यो भने ट्रोपोनिन टी हो है, यो पनि याद राख्नु। मोस्ट रिलायबल चाहिँ ट्रोपोनिन आई अनि कमन चाहिँ टी। अनि के भन्छ अरे उतापट्टि म्यामले भन्नुभएको थियो नाइट्रोग्लिसरिन चाहिँ 5 मिनटको इन्टरभलमा 4 पल्ट दिन्छ भनेर। त्यो त 3 पल्ट नै मात्र हो नि त, 3 पल्ट मात्र दिने हो नि त। म्यामले पढाउनु भएको फो पल्ट भनेर पहिला पनि कन्फ्युज हो यार। तर मलाई कस्तो 3 नै लाग्दैछ। हेर मैले ग्रुपमा पठाएको छु। के हो 4 नै हो? स्टार्ट गरौँ है। ल स्टार्ट गरौँ है।
हजुर मेसेजमा पठाएको एन्सर भनिदिनुहोस् न। मेसेजमा एकछिन है, मेरो यो जुम लक्ष्मीले पठाएको हो। हजुर म्याम। Which of the following cardiac biomarker is the earliest to rise after myocardial infarctions? है, creatinine kinase, troponin T, troponin myoglobin त होइन, troponin T, troponin I. earliest cardiac biomarker मैले के भनेको थिएँ, CPKMB भनेको creatinine kinase हो। बुझ्यौ एन्सर? म्याम त्यो क्रेटिन काइनेस त लास्टमा इन्क्रिज हुन्छ नि त, मायोग्लोबिन सबभन्दा फर्स्टमा हुन्छ, 4 to 6 आवर लाग्छ यसलाई। के को लागि? कार्डियक बायोमार्कर्सको लागि? हजुर म्याम, म हजुरलाई फोटो पठाउँछु म्याम। एकचोटि मलाई पठाउ त, मैले पनि हेर्नै पर्छ यो। तर मेन चाहिँ हामीले कार्डियक मार्कर्स भनेर हामीले दुईटा टेस्टमा। हजुर हजुर म्याम हो, फोटो तर पठाउ। सोधेछ नि त त्यसमा, सबभन्दा फर्स्टमा कुन राइज हुन्छ भनेर सोधेछ नि त। Which of the following is the cardiac biomarkers the earliest to rise after? Okay. Which of the following is the cardiac biomarker earliest to rise, होइन? Earliest to rise after acute myocardial infarctions. Creatinine kinase भनेको त छिटै रिपोर्ट आउने भयो यसमा त। म्याम मैले बुकको पठाएँ। एकछिन ल, के खोइ कहाँ छ? च्याटमा म्याम। Summary to diagnose the cardiac marker for the evaluation. Diagnostic marker myoglobin. Okay. Myoglobin 4 to 6 hours. Time to peak elevation. Only 20 to 25 earliest marker, however, not specific. Troponin I 12 to 24, 5 to 9 days, 5 to 15 days. Time to return to the normal level. Time to peak elevation भनेको छ हैन। तिम्रो क्वेशनले के सोधेको खासमा एन्सर? यो मायोग्लोबिन भनेको त यो प्रोटिन हो एउटा हैन, यो पनि एउटा प्रोटिन हो जुन चाहिँ हार्टको हार्ट मसल्समा पाउने हो, जसले चाहिँ के गर्छ भन्दा तिम्रो अक्सिजनहरू चाहिँ स्टोर र ट्रान्सपोर्ट गर्ने हेल्प गर्ने हो हैन, यसको मेन काम भनेको हैन। Which of the following cardiac biomarkers is the earliest rise of acute myocardial infarction? Creatinine kinase, troponin T, troponin I. Okay, यो त मैले हेर्नै पर्ने रहेछ। After earliest rise after ल एकछिन है, म एकैछिन ल। एल्ला एकैछिन ल, मेरो बहिनी डक्टरै हो के, त्यसलाई म बोलाउँछु। एल्ला एलिना एकछिन यता आइज त। एकछिन ल, एकैछिन। यो which of the following cardiac biomarker is the earliest to rise after acute myocardial infarction? के होला? CPKMB होइन, यो मायोग्लोबिन भन्छन् के केटीहरू, किनभने ट्रोपाई पछि हो हैन। अनि अर्लिएस्ट बायोमार्कर आफ्टर एक्युट मायोकार्डियल इन्फ्राक्सन भनेको छ के।
अनि यहाँ बुकमा चाहिँ के लेखा रहेछ भने मायोग्लोबिनको टाइम अफ पिक इलिभेसन 4 to 6 hours, अर्लिएस्ट मार्कर हाउएभर नट कार्डियक स्पेसिफिक। मायोग्लोबिनै रहेछ मायोग्लोबिन नै हो। यसपछि बल्ल ए ल ल ढोका लाग्यो है। ल एन्सर मायोग्लोबिन नै रहेछ है। फर्स्टमा चाहिँ मायोग्लोबिन रहेछ अनि सेकेन्डमा चाहिँ क्रिएटिनाइन काइनेज रहेछ। बुझ्यो? बुझेँ म्याम। किन भनेर नि म भनिदिन्छु। यो कार्डियक बायोमार्कर्समा अर्लिएस्ट साइन हामीले युजली मायोग्लोबिन गर्दैनौँ के है। मायोग्लोबिन चाहिँ युजली हामीले गर्दैनौँ टेस्टमा। हामीले युजली नेपालमा मायोग्लोबिन गर्ने चलन छैन होइन। हामीले कार्डियक मार्कर भनेर ट्रोपोनिन र सिपिक्याम्बी हेर्छौँ क्या जहिले पनि। कुनै पनि टेस्टमा मायोग्लोबिन भनेर अहिलेसम्म मैले देखेको छुइनँ क्या। मैले यत्रो वर्ष 12-13 वर्ष भयो जब गरेको, एज आइसियु नर्सै गरेको, तर मैले कहिले पनि यो मायोग्लोबिन टेस्ट मैले थाहा पाइनँ। किनभने हामीले फर्स्टमा इनिसियल गर्ने भनेको क्रिएटिनाइन काइनेज र ट्रोपोनिन गर्छौँ, जसमा पनि सबभन्दा अर्लिएस्ट कार्डियक मार्कर भनेकै हामीले सिपिकेएमबी मा गर्छौँ होइन। तर यसमा चाहिँ राइज हुने भनेको छ नि त होइन। कुन चाहिँ कार्डियक मार्कर चाहिँ एकदमै छिटो बढ्छ मायोकार्डियल इन्फ्र्याक्सन भइसकेपछि भनेको छ नि त, जसमा चाहिँ मायोग्लोबिन चाहिँ एकदमै छिटो बढ्ने रहेछ तिमीहरूको यो बुक अनुसार। एकदमै तुरुन्तै एकदम टाइम अफ पिक इलिभेसन भनेको चाहिँ 4 to 6 hours रहेछ होइन। यही भन्न खोजेको रहेछ होइन एन्सरले चाहिँ। Yes, ma'am. ल ठिकै छ। यो भनेको चाहिँ त्यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यसमा मायोग्लोबिन इन्क्रिज भयो भने चाहिँ के हुने रहेछ भन्दा मसल्स चाहिँ ड्यामेज भएको भनेर इन्डिकेसन हुँदो रहेछ होइन। मसल जुन यसमा चाहिँ हार्टको मसल्सहरू चाहिँ ड्यामेज भएको भन्ने इन्डिकेसन चाहिँ यसले चाहिँ त्यो देखाउने रहेछ। र युजल्ली चाहिँ अर्को कुरा चाहिँ यो युजल्ली चाहिँ हार्ट फेलियरको कन्डिसनमा चाहिँ यो मायोग्लोबिन भनेर चाहिँ सोध्दैन क्या। हार्ट फेलियरमा के डायग्नोस्टिक इन्भेस्टिगेसन गर्ने भनेर सोध्छ। यो त राइज भनेर भनेको छ नि त, बढ्ने कुरा भनेको छ नि त। कुन चाहिँ इन्जाइम चाहिँ बढ्छ भनेर आफ्टर एमआई भनेको छ होइन। बुझ्यो? Yes, ma'am. बुझ्यो कि बुझेनौ? मैले बुझाउन सकेँ कि सकिनँ? ल भन त। सक्नुभयो म्याम। त्यही त बुझ्यो होइन। कति कुरा हामी पनि कन्फ्युजन हुन्छ कि यो मैले यो मायोग्लोबिनको क्वेसन नै अर्कै कस्तो भयो नि, फलोइङ कार्ड अर्लिएस्ट राइज भने सबभन्दा छिटो राइज हुने भने रहेछ होइन। सबभन्दा छिटो डायग्नोस्टिक इन्भेस्टिगेसन गर्ने भनेर त भने होइन नि त, राइज हुने जसमा चाहिँ एकदमै तुरुन्तै इन्जाइम कुनमा राइज हुन्छ भनेर भने रहेछ होइन। इन्जाइम राइज हुने भनेको मायोग्लोबिनमा रहेछ, जुन चाहिँ 4 to 6 hours राइज हुने रहेछ। जुन यो राइज हुने भनेको चाहिँ के हो, के को फिचर्स देखाउने रहेछ त भन्दाखेरि यसको चाहिँ हार्टको मसल्सहरूले काम गर्न छोड्यो है भनेर चाहिँ यो फिचर्स देखाउने रहेछ। बुझ्यो होइन? बुझ्यौ? बुझ्यो म्याम। ल यसमा ल अर्को भन त। ल 65 years old male patient presents with a difficulty initiating urinations, weak urinary stream and sense of incomplete emptying. The nurse suspect symptoms consistent with prostate cancer, urinary tract infection, benign prostate hyperplasia र testicular torsion. मेल बिरामी छ होइन। 65 भनेपछि के होला, के चाहिँ एकदम फिचर्स के होला सिम्टम्स? Benign prostate. हाइपरप्लेजिया। बिनाइन प्रोस्टेट हाइपरप्लेजिया सबैजना त्यही हो। यस म्याम। बीपीएच होइन। जब एजिङ हुँदै गयो त्यति के हुने भयो त भन्दा बीपीएच हुने चान्सेसहरू हुन्छ नि त होइन। प्रोस्टोमेगाली पनि भनिन्छ, बिनाइन प्रोस्टेट हाइपरप्लेजिया पनि भनिन्छ। एजिङ हुँदै गयो भनेपछि यसमा सिम्टम्सहरू के त विक युरिनेसन भन्यो, डिफिकल्टी इन युरिनेटिङ, विक युरिनरी सिस्टम होइन, इन्कम्प्लिटिङ इम्टिङ ब्ल्याडर होइन। यो भनेको सबै फिचर्सहरू चाहिँ बीपीएचसँग मिल्छ होइन। The nurse is educating the patient with BPH about lifestyle modification. Which recommendation is most appropriate? Decrease fluid intake, that reduce the frequency.
engage in regular exercise, including Kegel exercise, consume a high diet in caffeine to improve symptoms, and avoid all forms of physical activity to minimize discomfort. के होला त? The nurse is B. educating the patient with BPH. B. Engaging ma'am. in regular Engage in regular exercise. Kegel Engage in exercise. regular exercise, including Kegel exercise हैन. Kegel exercise हामीले BPH को पेशेन्टलाई पनि गर्न सक्छौं, एक्सेप्ट हामीले तिम्रो केमा गर्न सक्छौ, अर्को कुनमा गर्छौं केगल एक्सरसाइज, कुनमा रिकमेन्डेड छ? डेलिभरी पछिमा पोस्टनाटल पिरियडमा हैन, आफ्टर नर्मल डेलिभरी त्यो पनि हो। नर्मल डेलिभरी पछि चाहिँ हामीले केगल एक्सरसाइज गर्न सक्छौं। किन गर्ने त? व्हाट इज द इन्डिकेसन अफ केगल एक्सरसाइज इन वुमन? त्यो मसल मैम स्ट्रेच भएकोलाई उसलाई कन्स्ट्रिक्ट गराउनलाई, युरिन इन्कन्टिनेन्सहरुबाट बच्नको लागि, जेनाइटल अर्गन प्रोल्याप्स हुनबाट। Oh, very good. Organ prolapse मेन स्पेशली भन्नुपर्दाखेरि सबै मसल्सहरु रिल्याक्स लुज भएको हुन्छ हैन। अब यसमा चाहिँ मसल्सलाई कन्ट्र्याक्सन गराउनको लागि, मसल स्ट्रेन्थलाई के गर्नु पर्यो त भन्दा स्ट्रेन्थलाई गेन गर्नको लागि चाहिँ हामीले यो एक्सरसाइज गर्छौं हैन। त्यो एक्सरसाइज गर्दाखेरि चाहिँ पछि चाहिँ प्रोल्याप्स हुनबाट प्रिभेन्ट हुने भयो। ल, a patient with BPH is prescribed alpha blockers. The nurse understands that primary action of alpha blockers is to Relax muscles. Relax smooth muscles in the prostate and bladder neck. relax smooth muscles in the prostate and bladder neck. सबैजना त्यही हो। अल्फा ब्लकर्स भनेको के हो? यो भनेको यसलाई अर्को टर्ममा के भनिन्छ? अल्फा एड्रिनर्जिक ब्लकर्स हैन, अल्फा एड्रिनर्जिक ब्लकर्स अथवा अल्फा एड्रिनर्जिक एन्टागोनिस्ट पनि भन्छ है। योले चाहिँ के गर्छ त भन्दाखेरि यसले के गर्ने भयो त? यसमा चाहिँ यसले चाहिँ मेन भनेको अल्फा एड्रिनर्जिक रिसेप्टरलाई ब्लक गरिदिन्छ हो। यसले चाहिँ के गर्छ त भन्दा अल्फा एड्रिनर्जिक रिसेप्टरलाई चाहिँ ब्लक गर्ने भयो हैन। अब यसमा चाहिँ अल्फा ब्लकर्सले को चाहिँ कुन कुनमा दिन्छ त? हाइपरटेन्सनमा दिन्छ कि दिँदैन? दिन्छ म्याम। दिन्छ हैन। हाइपरटेन्सनमा हाई ब्लड प्रेसरमा दिन्छ, किन भन्दा यसले चाहिँ ब्लड भेसललाई रिल्याक्स गराउँछ नि त हैन। त्यो ब्लड भेसल रिल्याक्स भएपछि भासो डाइलेसन हुने भयो, त्यसले गर्दाखेरि ब्लड प्रेसर घट्छ। अर्को बीपीएचमा दिन्छ हैन, बीपीएचमा दिन्छ। बीपीएचमा चाहिँ किन दिन्छ त भन्दा यसले चाहिँ तिम्रो मसल्स, त्यहाँको मसल्सहरुलाई चाहिँ रिल्याक्स, ब्ल्याडर, नेक र प्रोस्टेटको मसल्सहरुलाई रिल्याक्स गर्ने काम गर्छ हैन। त्यहाँको स्मुथ मसल्सहरुलाई रिल्याक्स गर्छ, जसले गर्दाखेरि युरिन फ्लोलाई चाहिँ इन्क्रिज गराउँछ हो। बीपीएचमा युरिन फ्लोलाई बढाउँ, किन भन्दा युरिन त इन्कन्टिनेन्स हुने भयो, डिफिकल्टी इन बोइडिङ हुने भयो हैन। त्यो कारणले गर्दा युरिन फ्लोलाई चाहिँ बढाउने भयो, इन्क्रिज गराउनको लागि यो दिन्छ। बुझ्यो? Yes, ma'am. A post-operative patient with a history of bladder surgery has continuous bladder irrigation in place. The nurse should monitor the sign of sign of which complication during continuous bladder irrigation: elevated blood pressure, decreased urinary output, hematuria, respiratory distress. Decreased urinary output. B ma'am. के होला? Hematuria. Hematuria is the answer. Decreased urinary output किन त? पोस्ट अपरेटिभ पेशेन्टमा ब्ल्याडर सर्जरी गरेको छ भनेपछि हामीले ब्ल्याडर इरिगेसन गरे। ब्ल्याडर इरिगेसन भनेको ब्ल्याडर फ्लस गर्ने, भित्र भएको त्यो सबै प्रोडक्ट अफ कन्सेप्ट के भन्छ, प्रोडक्ट त्यो भित्र भएको रिटेन प्रोडक्टहरु, क्लटहरु निकाल्नको लागि इरिगेसन गर्ने हो नि त। इरिगेसनको मेन पर्पज त्यो हो नि त, युरिन आउटपुटलाई बढाउन होइन नि त। बुझ्यौ? इरिगेसनको मेन पर्पज भनेको के हो त? युरिनरी इरिगेसन गर्नुको कारण भनेको के हो त भन्दा फ्लस गर्ने हो नि त। त्यहाँ भित्र भएको सबै त्यो प्रोडक्टहरु हैन, त्यो के हो, ब्लड प्रोडक्टहरु, क्लटहरु सबै निकाल्ने हो, ताकि युरिन ब्लक नहोस् भनेर हैन। अनि कम्प्लिकेसन के होला त? अब हेमाचुरिया हो नि त हैन। यदि हेमाचुरिया रहेछ भने त युरिनमा ब्लड रहेछ भन्दा भित्र ब्लकेज छ, त्यहाँ क्लटहरु छ, जसले गर्दा फेरि युरिन चाहिँ के हुने भयो त? पास गर्न गाह्रो हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ कन्टिन्युअस इरिगेसन गरे हो नि त। भनेपछि एन्सर के हो त? answer. The nurse is hematuria is the answer है। बुझ्यौ? कन्टिन्युअस ब्ल्याडर इरिगेसन गर्नुको इन्डिकेसन भनेकै के हो त भने हेमाचुरिया नहोस् भनेर।
अब a nurse is performing bladder irrigation. Which of the following bladder irrigation for the patient with a blood clot? अघि भर्खर मैले भने हैन, obstructing urinary catheter. What solution is commonly used for the bladder irrigation in this situation? Normal saline, sterile water, betadine Sterile solution, water. 3% hydrogen peroxide. नर्मल स्लाइड Bladder irrigation मा त normal saline use गर्छ, sterile water use गर्दैन। बुझ्यौ? नर्मल सलाइन हो, जहिले पनि एनएस तो 1000 ml को यत्रो यत्रो एनएस हुन्छ हैन। त्यो एनएस चाहिँ हामीले कन्टिन्यू, हाम्रो 3 वे क्याथेटर हुन्छ, 3टा क्याथेटर हुन्छ, एउटाबाट त्यो क्याथेटरको 2टा हुन्छ नि, एउटा चाहिँ ट्युब के अरे युरिनरी तिम्रो के भन्छ त्यो ब्याग, युरिन ब्याग इन्सर्ट गर्छ एउटामा, एउटा चाहिँ खाली हुन्छ नि, त्यो खालीमा चाहिँ इरिगेसन गर्ने हो के, त्यहाँ चाहिँ छिराउने हो। बुझ्यौ? भनेपछि नर्मल सलाइन हो है। वाट इज द मेन प्राइमरी फंक्सन अफ किडनी? filtration of blood and of waste. Filtration of the blood excreted waste product. Filtration of Blood. Blood and excretion of waste product. filtration of blood and excretion of waste product. Wow, which of the following is the common symptoms of acute renal failure? ल भन त, acute renal failure को common symptoms हरु के हो? Increase urine output, hypertension, decrease urine output र hyperglycemia. Hypertension. Hypoglycemia. Hypoglycemia. Hypertension के हो भन त? बी जस्तो लाग्छ। Ma'am, C. Decrease urine output. Decreased urine output. C is the answer हो नि हैन। तिम्रो हजुर। जब पेशेन्ट चाहिँ रेनल फेलियरमा छ भनेपछि त उसको युरिन आउटपुट डिक्रिज हुन्छ नि त। मेन एउटा त भनेको त कारण भनेको मोस्ट कमन सिम्पटम्स भनेको त के हो त? डिक्रिज युरिन आउटपुट हो नि त। Which laboratory test is commonly used to assess the renal function? Complete blood count, serum creatinine, blood glucose, thyroid function test. Serum creatinine. सेरम क्रिएटिनाइन होइन, सेरम रेनल फंक्शन युज गर्नलाई त क्रिएटिनाइन हेर्न पर्यो नि त हैन। Which is the key nursing intervention of the patient with the renal failure? Encouraging high sodium diet, restricting fluid intake, monitoring blood pressure regularly, administering diuretics. What is the key nursing Fluid intervention? intake. Administrating diuretics. Fluid intake. Restriction fluid intake. इन्करेजिङ हाई सोडियम B डाइट हो। हुन्छ त? हुँदैन, त्यसमा त हामीले खानु भएन हैन। अनि डायरेटिक्स हुन्छ त? हुँदैन, रेनल फेलियरमा झन् डायरेटिक्स दिन मिल्दैन, दुईटा कुरा। अनि त्यसपछि अर्को भनेको हामीले के चाहिँ गर्नु पर्यो त भन्दा रिस्ट्रिक्टिङ फ्लुइड इन्टेक इज द मेन नर्सिङ इन्टरभेन्सन हैन। ब्लड प्रेसर लिने पनि हो, तर हामीले फ्लुइड इन्टेक रिस्ट्रिक्ट गर्ने चाहिँ मेन नर्सिङ इन्टरभेन्सन हो। व्हिच अफ द हजुर Rational भनिदिनुहोस् न। हजुर Rational. रिस्ट्रिक्टिङ फ्लुइड इन्टेक रेनल फेलियरमा के हुन्छ त? रेनल फेलियर भने रेनल किडनीको काम भनेको के हो त? वेस्ट प्रोडक्टहरु एक्सक्रेट गर्ने हो नि त हैन। फिल्ट्रेसन, एब्जर्प्सन, फिल्ट्रेसन, एक्सक्रेसन, त्यो तीनटा मेन फंक्सन हो हैन। अब रेनल फेलियर हुने बित्तिकै त्यो तीनटा एब्जर्प्सन मात्रै हुने भो, फिल्ट्रेसन र एक्सक्रेसन हुँदैन भनेपछि सबै त्यही एकुमुलेट भएर बस्ने भयो रेनल फेलियरमा, हो कि हैन? जसले गर्दाखेरि मेन भनेको के हुन्छ त भन्दा इडेमा आउने हो कि हैन? त्यही एक्सक्रेट भएर बसेपछि किडनीले काम नगरेपछि के हुन्छ? पेरिफेरल इडेमाहरु हुन्छ हैन। डिफिकल्टी इन ब्रिदिङ हुन्छ, असाइटिस डेभलप हुन्छ, फ्लुइड चाहिँ तिम्रो सबै एब्डोमिनमा तिम्रो के हुन्छ भन्दा कलेक्ट भएर बस्दिन्छ, युरिन आउटपुट कम हुन्छ हैन। अब त्यही ठाउँमा चाहिँ किडनीले कामै गराए चाहिँ हामीले मज्जाले पानी खाएको खाइ गरे भने के हुन्छ? त्यही एकुमुलेट भएर बस्ने त हो नि हैन। त्यसले गर्दा झन् डिफिकल्टी इन ब्रिदिङ हुन्छ, हो कि हैन? सबै पानी त्यो तिम्रो वाटरहरु त त्यही कलेक्ट भएर बस्ने हो नि त। त्यसले त फिल्ट्रेसन नगरेपछि त त्यही एब्जर्ब भएर बस्ने हो कि हैन भन त? त्यो भएर चाहिँ हाम्रो मेन नर्सिङ इन्टरभेन्सन त के हुन्छ? फ्लुइड इन्टेकलाई घटाउने त हो नि, हो कि हैन भन त? म्याम घटाउने त यता रेस्ट्रिक्ट नलिने नै भनेको छ नि त। नदिने नै हो। किन भन्दाखेरि रेनल फेलियरमा चाहिँ जति फ्लुइड इन्टेक दियो गर्यो त्यही एकुमुलेट भएर बस्दिन्छ के। बुझ्यौ? पानी त्यही जम्मा भएर दिन्छ भने बस्दिन्छ भने चाहिँ हामीले पानी दिनुको कारण के हो त? त्यसले त झन् के हुने भयो त भन्दाखेरि तिम्रो इलेक्ट्रोलाइट लेभललाई बढाउँछ, झन् इलेक्ट्रोलाइट क्रिएटिनाइन लेभललाई झन् बढाउँछ, झन् फेलियर गराउँछ, झन् तिम्रो किडनी फेलियर हैन इन्ड स्टेज रेनल स्टेजमा पुर्याउँछ
झन् ड्यामेज हुन्छ। त्यसले गर्दा के हुने भयो त भन्दा स्वेलिङहरू हुन्छ, पुरै स्वेलिङ हुन सक्छ, हार्ट फेलियरको सिम्टम्सहरू देखिन सक्छ। त्यो पानी चाहिँ एकुमुलेट भएर माथि लङसम्म जान सक्छ, बुझ्यौ? त्यसले गर्दाखेरि चाहिँ फ्लुइड इन्टेक चाहिँ नदिने। तिमीलाई याद गरेछौ कि छैनौ, डायलाइसिस गरेको बिरामी, किडनी फेलियरमा गएको बिरामीलाई पानी नै दिँदैन। पानी दिए पनि डायलाइसिस गरिसकेपछि 1 बिर्को अथवा 2 बिर्को यसरी दिन्छ पानी, याद गर। त्यही भएर न्युट्रिसन, त्यही भएर त त्यहाँ डायटिसियनको एकदमै ठुलो इम्पोर्टेन्ट रोल हुन्छ, बुझ्यौ? कि फेरि भनिदिउँ म रेनल फेलियरको भनिदिउँ? रेनल फेलियरको के हजुर भनिदिउँ? मलाई लक्ष्मीले सोधेको है, ऱ्यासनल भनिदिनु म्याम भनेर। ऱ्यासनल उसले बुझ्यो कि बुझेन भन्ने कुरा हो म्याम बुझे है। के भयो त रेनल फेलियर भन्ने बित्तिकै किडनीले काम नगर्ने होइन, किडनीले राम्रोसँग फङ्सन नगर्ने। किडनीले फङ्सन नगर्ने भन्ने बित्तिकै के हो त, एक्सक्रिएसन पनि नगर्ने, तिम्रो एब्जर्प्सन मात्रै हुने, एक्सक्रिएसन त्यो वेस्ट प्रोडक्टहरू त सबै, अब हामीले पानी खान्छौँ त्यो त के हुने, एब्जर्प्सन भयो, फिल्ट्रेसन भयो, त्यसपछि एक्सक्रिएसन हुन्छ नि त, हो कि होइन? अब वेस्ट प्रोडक्टहरू सबै त्यहीँनिर बडीको वेस्ट प्रोडक्टहरू सबै एकुमुलेट भएर बस्दिन्छ होइन, त्यहाँ बस्दिन्छ, जसमा चाहिँ अब त्यहाँ वेस्ट प्रोडक्टमा के हुन्छ त, तिम्रो क्रिएटिनाइन हुन्छ, सोडियम एक्सेस मात्रामा सोडियम भयो, हो कि होइन भन त? एक्सेस मात्रामा सोडियम हुन्छ, क्रिएटिनाइन हुन्छ, अर्को के हुन्छ, इलेक्ट्रोलाइटहरू, पोटासियमहरू हुन्छ होइन। त्यो सबै त्यहीँनिर जम्मा भएर बस्छ। वेस्ट प्रोडक्ट भनेको त्यही त हो नि, क्रिएटिनाइन, नाइट्रोजिन, ब्लड युरिया नाइट्रोजिन भन्ने हुन्छ, त्यो सबै त्यहाँ एकुमुलेट भएर बस्ने भयो। जसले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि त्यो चाहिँ झन् तिम्रो कन्डिसन चाहिँ झन् वर्सनिङ हुन्छ। त्यसले गर्दाखेरि तिम्रो के हुने भयो त भन्दाखेरिलाई तिम्रो पल्मोनरी कन्जेसन हुने भयो। पानी त सबै जम्मा भएर वेस्ट प्रोडक्टहरू त सबै माथि माथि जान्छ, हो कि होइन? पेटले पनि कति चाहिँ क्यारी गरोस् होइन, त्यो सबै माथि जाने भएको भएर चाहिँ हाम्रो नो फ्लुइड इन्टेक होइन। फ्लुइड एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्स, मेन भनेको फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इज द मोस्ट क्रुसल इन्टरभेन्सन अफ सिकेडी, बुझ्यौ? सिकेडीमा चाहिँ हामीले फ्लुइड रिस्ट्रिक्सन भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट हो। अनि अर्को भनेको हामीले के रिस्ट्रिक्सन, डाइटरी र फ्लुइड, डाइट र फ्लुइड दुइटै चाहिँ हामीले एकदम इम्पोर्टेन्ट हेर्न पर्ने हो के, बुझ्यौ? यसमा केही छ कन्फ्युजन छ र? नो म्याम। मेन भनेको रेनल फेलियरमा पानी नै नदिनुको कारण त बुझ्यौ नि होइन, एक्सक्रेसन नभएपछि त्यही एकुमुलेट भएपछि के हुने, अरू अर्ग्यान पनि ड्यामेज गराउँदो रहेछ नि त, त्यसले गर्दाखेरि पानी नदिने हो के, बुझ्यौ? सबै त्यही जम्मा भएर बस्ने भयो होइन। वेस्ट प्रोडक्टमा त तिम्रो के रहेछ, क्रिएटिनाइन, सोडियम सबै त्यही एकुमुलेट भएर बसिरहेपछि त के हुन्छ त भन त? झन् गाह्रो हुन्छ, इडिमाहरू प्रेजेन्ट हुन्छ, एसाइड्सहरू पेरिफेरल इडियमाहरू हुने भयो, असाइटिस डेभलप हुने भयो, सर्टनेस अफ ब्रेदिङ हुने भयो, हो कि होइन? त्यसले गर्दाखेरि रेस्पिरेटरी सिम्टम्सहरू, हार्ट फेलियरको सिम्टम्सहरू पनि देखिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले रिस्ट्रिक्सन गर्नु पर्यो, बुझ्यौ? द मोस्ट प्राइमरी इन्टरभेन्सन, नर्सिङ इन्टरभेन्सन, फ्लुइड रिस्ट्रिक्सन, प्रोटिन रिस्ट्रिक्सन, डायट रिस्ट्रिक्सन, सोडियम रिस्ट्रिक्सन सबै गर्नुपर्छ। अनि त्यस पछाडि हामीले डायलाइसिस, क्रोनिक किडनी डिजिजमा चाहिँ, किडनी फेलियरमा चाहिँ डायलाइसिस गर्ने, आइदर पेरिटोनियल अर हेमोडायलाइसिस। बुझिरहेछौ नि? यस म्याम। केही कन्फ्युजन? म तिमीहरू नबोलेको देखेर म कन्फ्युज भयो कि के भयो कि बुझेनौ कि भने जस्तो लाग्छ के। र which of the following is the formation of gallstone in gallbladder? Cholecystitis, cholelithiasis, pancreatitis र cholelithiasis है, यो त म भन्दिनँ है। Which of the following is the primary risk factor of developing cholelithiasis? Obesity, hypertension, diabetes mellitus, respiratory infection. Obesity. Obesity is the main risk factor for developing cholelithiasis. Very good. Ani, which of the following symptoms is characteristics of cholecystitis? Epigastric pain, right upper quadrant pain, lower back pain, left lower quadrant pain. Right upper Right upper quadrant quadrant pain. upper quadrant pain. Right upper quadrant pain हो। Lower back pain.
ब्याक लोअर तल चाहिँ किन पेन हुनु पर्यो लेफ्ट होइन लोअर म्याम क्वाड्रेन्ट पेन लेफ्ट लोअर क्वाड्रेन्ट पेन हो लेफ्ट ओर क्वाड्रेंट पेन हो मैम कसरी कसरी एपिग्यास्ट्रिक पेन यो पछि यो म भन्दैछु यो पछि यो भन्छ त्यो पछि त्यो भन्छ मेन त कोलिलिथासिस भन्ने बित्तिकै के हो त गल ब्ल्याडरमा गल ब्ल्याडरमा इन्फ्लामेसन हुने हैन अपर क्वाड्रेन्ट पेन हुन्छ हैन र मेन त राइट अप्पर क्वाड्रेन्ट माथि हुन्छ नि त अनि कहाँ तल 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 त पेल्भिसतिर पेन हुँदैन नि त कहाँ उहाँ तल लगेको त अनि पेन पनि त्यहाँ हुन्छ त अनि माथि यही ग्यास्ट्रिक यही हुन्छ त पुरै इपिग्यास्ट्रिक भने यही हाइपोकोन्ड्रियममा तिम्रो गल ब्ल्याडर हुन्छ त हुँदैन दिमाग लगाउ न अनि एउटाले यो भयो भने राइट अप्पर क्वाड्रेन्ट यहाँ हुन्छ मेन होइन राइट अप्पर क्वाड्रेन्टमा चाहिँ पेन हुन्छ अनि ब्याकमा चाहिँ के लोअर ब्याक पेन भन्ने बित्तिकै तल अनि तल अनि सीमा चाहिँ किन त लोअर ब्याक पेनमा चाहिँ किन त ल भन त म्याम त्यो एक्जामको बेलामा त्यस्तै हुन्छ नि जुन चाहिँ कन्फिडेन्स हुन्छ अनि यति इजी त नआउने होला भनेर हामी झन् त्यसलाई नै एलिमिनेट गरिदिन्छौँ नि अनि त्यो दिमाग लगाउनु पर्छ क्या लोअर ब्याक पेन चाहिँ किन त तलको यो तल लोअर ब्याक पेन त्यो पनि पछाडि किडनी भए पनि ल है त ल ब्याक पेन यता हुन्छ रेडिएट हुँदै यता जान्छ भन्नु त गल ब्ल्याडरको त त्यही त हुन्छ नि बाबा त्यहाँ इन्फ्लामेसन छ अनि तिम्रो त्यो कहाँ कता पछाडि पछाडि कता जान्छ त त्यो जाँदैन नि अनि तल पेल्भिस एरियातिर त कहाँ पेन हुन्छ त त्यो त रेडिएट हुँदैन नि त पेन त त्यो त राइट अप्पर क्वाड्रेन्टमा पेन हुन्छ है जहिले पनि कोलिसिस्टाइटिसको राइट अप्पर क्वाड्रेन्टमा पेन हुन्छ है वाट डायटरी एडभाइस इज एप्रोप्रिएट फर द पेसेन्ट विथ कोलिलिथासिस हाई फ्याट डाइट लो फाइबर डाइट लो कोलेस्ट्रोल डाइट हाई क्याफिन डाइट लो कोलेस्ट्रोल डाइट नि होइन लो कोलेस्ट्रोल डाइट अनि वाट इज द मोस्ट कमन कम्प्लिकेसन होइन वाट इज द कमन कम्प्लिकेसन्स अफ अनट्रिटेड कोलिसिस्टाइटिस रेनल फेलियर प्यान्क्रियाटाइटिस रेस्पिरेटरी डिस्ट्रेस सेप्सिस सबैजना हो प्यान्क्रियाटाइटिस हो होइन मेन यसमा चाहिँ सोच्नै पर्दैन क्या प्यान्क्रियाटाइटिस हो नि अनट्रिटेड कोलिसिस्टाइटिस चाहिँ तिम्रो ट्रिटमेन्ट भएन भनेपछि यसमा चाहिँ मेन प्यान्क्रियाटाइटिस हुन सक्छ हो कि होइन अनि त्यस पछाडि वाट इमेजिङ मोडालिटी भनेपछि वाट डायग्नोस्टिक इज मोस्ट कमनली युज टु डायग्नोज कोलिलिथासिस एमआरआई सिटी स्क्यान अल्ट्रासाउन्ड र एक्सरे के होला अल्ट्रासाउन्ड होइन मेन त अल्ट्रासाउन्डबाटै थाहा हुन्छ नि त गल ब्ल्याडर डिस्टेन्डेड छ कि स्वेलिङ छ कि होइन which of the following is the surgical intervention for cholecystitis so cholecystitis appendectomy hernia repair cholecystectomy र कोलोस्टोमी हो यस्तो क्वेसन दियो भने त टुटै आउँछ होला होइन यस्तै आओस् म्याम आउँदैन उहाँ होपलेस भएर इजी दियो भने पनि होइन किन यस्तो इजी दियो यस्तो त हुँदै हुँदैन भनेर अनि आउने पनि हामी बिगारेर आउँछौँ चिन्ता नगर केही हुँदैन किनभने क्वेसन सजिलै आउँछ वाट इज द मर्फी साइन युज टु एसेस द पेसेन्ट विथ कोलिसिस्टाइटिस मर्फी साइन भनेको चाहिँ के हो मेन त गल ब्ल्याडर इन्फ्लामेसन यो भनेको एउटा मस्ट क्लिनिकल साइन यो मेन हामीले क्लिनिकल एक्जामिनेसन गरेर यो साइन यो मर्फी साइन भनेको चाहिँ एउटा पेन इन्फ्लामेसन अफ गल ब्ल्याडर हो भनेर थाहा पाउँछौँ होइन यसमा चाहिँ यो मर्फी साइन भनेको के कसरी गर्ने त बिरामीलाई के गर्ने यो त साइन त हामीले डक्टरले एक्जामिन गर्नुहुन्छ नि त क्लिनिकल एक्जामिनेसन गरेर गर्छौँ के यसमा चाहिँ पेसेन्टलाई चाहिँ लामो सास फेर्न लाउने डिप ब्रेथ अनि त्यस पछाडि फिङ्गर चाहिँ जस्ट बिलो द के हो त मिड क्ल्याभिकुलर लाइनको ठ्याक्कै मुनतिर चाहिँ तिम्रो त्यहाँनिर 3टा फिङ्गर राख्ने तल होइन राइट अप्पर क्वाड्रेन्ट भनौँ न बुझ्यो अनि त्यस पछाडि अर्को भनेको चाहिँ तिम्रो पेसेन्टलाई चाहिँ इन्हेल गर्न लगाउने होइन इन्हेल गर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ जब इन्सपिरेसन गर्छ होइन जब इन्सपिरेसन गर्छ के हुने भयो त भन्दाखेरि त्यतिखेर चाहिँ उसको चाहिँ के हुने भयो त पेन हुने भयो त्यसलाई चाहिँ मोर्फी साइन पोजिटिभ भन्छ बुझ्यो यो भनेको चाहिँ हामीले कोलिसिस्टाइटिसमा चाहिँ हामीले एसेस गर्नको लागि चाहिँ यो साइन चाहिँ हामीले हेर्छौँ के बुझ्यो मर्फी साइन अब यदि यो पोजिटिभ छ मर्फी साइन छ भनेपछि यसमा चाहिँ गल ब्ल्याडरमा इन्फ्लामेसन छ भनेर बुझिन्छ के बुझ्यो हजुर म्याम
मर्फी साइन बुझ्यौ मेन अब त्यो कुनै कुनै साइनहरू थाहा भयो भने घोकेर गइदेऊ के यो साइन चाहिँ यस्तो यो साइन पेन यो साइन भनेको एउटा पेन रहेछ जुन चाहिँ गल ब्ल्याडरको इन्फ्लामेसन हुँदाखेरि चाहिँ हेर्ने रहेछ भनेर थाहा यति मात्रै भनिदियो भने बुझ्यौ नि त होइन तिमीहरूलाई प्रोसिजर त सोध्दैन नि त विच कम्प्लिकेसन इज एसोसिएटेड विथ द माइग्रेसन अफ गल ब्ल्याडर इन्टु द कमन बायल डक्ट जन्डिस हेमाटुरिया हाइपरटेन्सन हाइपरथाइरोइडिजम जन्डिस यसमा त कुनै केही दुई मात्रै छैन होइन हाइपर टेन्सन पनि हुँदैन थाइरोइडिजम पनि हुँदैन जन्डिस नै त हो होइन बाइल डक्ट भन्ने बित्तिकै वाट इज द प्राइमरी साइट अफ इन्फ्लामेसन अफ ग्लोमेरुलोनेफ्राइटिस ल के हो त ग्लोमेरुलाई होइन ग्लोमेरुलोनेफ्राइटिस भन्ने बित्तिकै के हो त ग्लोमेरुलसको इन्फेक्सन छ ग्लोमेरुलाईको इन्फेक्सन हो इन्फ्लामेसन हो what is the following which of the following is the common clinical manifestation of glomerulonephritis polyuria hypertension hematuria hypernatremia हेमाचुरिया ओके न ग्लोमेरुलोनेफ्राइटिस भन्ने बित्तिकै हामीले हेमाचुरिया हैन अनि व्हाट इज द फलोइङ मोस्ट कमन कज अफ एक्यूट ग्लोमेरुलोनेफ्राइटिस इन चिल्ड्रेन डायबिटिज मेलाइटस हाइपरटेन्सन सिस्टेमेटिक लुपस को हो त्यो सिस्टमेटिक ल्युपस भन्ने चाहिँ को होइन अप्सन परिरहेको म्याम डी हो है त स्टेप्टोकोकल इन्फ्लेमेसन भन्ने बित्तिकै ब्याक्टेरियल हुन्छ नि त होइन नेफ्राइटिस भनेको छ इन्फ्लामेसन हो भनेर बुझिन्छ होइन अनि which laboratory findings is characteristics of glomerulonephritis ल भन त कुन चाहिँ ल्याबोरेटरी फाइन्डिङ चाहिँ एकदमै इन्डिकेटिभ छ प्रोटिन्युरिया है यसमा त भन्नु पर्दैन होइन यसमा चाहिँ के हुन्छ प्रोटिन्युरिया इज द मोस्ट क्लिनिकल क्यारेक्टरिस्टिक्स अफ ग्लोमेरुलोनेफ्राइटिस है बुझ्यौ म्याम यो ग्लोमेरुलोनेफ्राइटिस र नेफ्रोटिक सिन्ड्रोम उस्तै उस्तै छ नि हैन म्याम एकछिन त्यो पढाइदिनु न एकचोटि अरु मैले पढ्दाखेरि के अनि यो दुईटैमा यो प्रोटिन्युरिया आइरहेको हुन्छ के अनि त्यही भएर सोधेको नेफ्रोटिक सिन्ड्रोम ठीक छ नेफ्रोटिक सिन्ड्रोम चाहिँ मैले पढाइसकेको छु है यसमा चाहिँ के हुन्छ चारवटा कुराहरू इन्क्रिज हुन्छ भनेको थिएँ होइन जसमा चाहिँ म्यासिभ प्रोटिन्युरिया अनि अर्को ग्लोमेरुलोनेफ्राइटिस भन्ने बित्तिकै ग्लोमेरुलाई भन्ने हुन्छ नि त हाम्रो हो कि किडनीमा ग्लोमेरुलाई भन्ने हुन्छ त्यो ग्लोमेरुलाई यो भनेको के हो ग्लोमेरुलाईको काम भनेको फिल्ट्रेसन गर्ने हो जुन एक्सेस फ्लुइडहरू चाहिँ बाहिर निकाल्ने हो कि होइन ग्लोमेरुलाईको काम भनेको फ्लुइड इलेक्ट्रोलाइट वेस्ट प्रोडक्टहरू चाहिँ तिम्रो ब्लडबाट युरिनमा पठाउने हो नि त होइन वेस्ट प्रोडक्ट चाहिँ तिम्रो ब्लडबाट चाहिँ युरिनमा चाहिँ पुर्याउने हो एक्सेस फिल्ट्रेसन भइसकेपछि होइन अनि यो ग्लोमेरुलाई नै ड्यामेज भइसकेपछि के हुन्छ फिल्ट्रेसन भयो त भएन हो फिल्ट्रेसन भयो भएन नि त मेन भनेको ग्लोमेरुलाईको काम भनेको फिल्ट्रेसन गर्ने के फिल्ट्रेसन गर्ने रहेछ भन्दा वेस्ट प्रोडक्टहरू जुन चाहिँ ब्लडबाट सबै फिल्टर भएको वेस्ट प्रोडक्टहरू भयो अनि तिम्रो अरू के फिल्ट्रेसन हुन्छ त भन्दा एक्सेसिभ फ्लुइडहरू भयो इलेक्ट्रोलाइटहरू होइन त्यो सबै चाहिँ युरिनमा चाहिँ तिम्रो एक्सक्रिएट गर्ने काम फिल्ट्रेसन गरेर एक्सक्रिएसन गर्ने काम चाहिँ ग्लोमेरुलाईको हो अब यो नेफ्राइटिस हुने बित्तिकै इन्फ्लामेसन हुने बित्तिकै फिल्ट्रेसन भएन जसको कारणले गर्दा एउटा मेन फिचर्स भनेको हेमाचुरिया हो हेमाचुरिया भन्ने बित्तिकै के हो त ब्लड चाहिँ युरिनमा आउने होइन जसमा चाहिँ कस्तो कलरको हुन्छ त भन्दा पिङ्क अथवा तिम्रो कोला कलर क्या क्लाउडी क्या कोका कोला जस्तो कलरको युरिन हुन्छ अर्को भनेको प्रोटिन्युरिया हुन्छ युरिन चाहिँ प्रोटिनमा प्रेजेन्ट हुन्छ इडेमा हुन्छ इडेमा चाहिँ कहाँ हुन्छ भन्दा आइजमा ह्यान्डमा र फिटमा हुन्छ र हाइपरटेन्सन हुन्छ ब्लड प्रेसर चाहिँ राइज हुन्छ र अर्को कुरा चाहिँ यसमा चाहिँ मेन युरिन आउटपुट पनि डिक्रिज हुन्छ है बुझ्यौ युरिन आउटपुट डिक्रिज हुन्छ अनि यसको चाहिँ हामीले डायग्नोसिस चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि एउटा भनेको मेन त किडनी फङ्सन टेस्ट हेर्नु पर्यो होइन आरएफटी भन्छ नि रेनल फङ्सन टेस्ट अथवा किडनी फङ्सन टेस्ट हेर्ने इन्फ्लामेसन छ कि छैन भनेर त्यहाँनिर क्रिएटिनाइन भन्ने कुरा हुन्छ त्यो क्रिएटिनाइन चाहिँ बढ्छ एउटा हो क्रिएटिनाइन बढ्छ अनि त्यस पछाडि अर्को भनेको हामीले किडनी फङ्सन टेस्ट सँगसँगै हामीले काउन्टहरू हेर्नु टोटल काउन्ट हेर्ने टोटल काउन्ट पनि इन्क्रिज हुन्छ किनभने त्यहाँ ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि भएको छ युरिन टेस्ट हेर्ने युरिनमा के भनेको थिएँ ब्लड र हेमाचुरिया हुन्छ नि त ब्लड र प्रोटिन चाहिँ युरिनमा हुन्छ
है, बुझ्यौ। र अर्को भनेको बायोप्सी पनि गर्न सक्यो। अनि यसको ट्रिटमेन्टहरू चाहिँ हामीले के गर्ने त ग्लोमेरुलोनेफ्राइटिसमा भन्दाखेरि हामीले एन्टिबायोटिक्स दिने हो कि होइन। एन्टिबायोटिक्स त ब्याक्टेरियालाई त किल गर्नु पर्यो नि त, एन्टिबायोटिक दिने अनि इम्युनोसप्रेसिभ मेडिकेसन्सहरू दिने। जस्तै इम्युनोसप्रेसिभ मेडिकेसन भनेको कर्टिकोस्टेरोइड दिन सक्यो है, कर्टिकोस्टेरोइड जस्तै कर्टिलोन भन्ने सुनेको छौ, कर्टिलोन भन्ने सुनेको छौ नि, कर्टिलोन भन्ने कर्टिकोस्टेरोइड मेडिसिन्सहरू चाहिँ हामीले दिन सक्छौँ। अनि डाइट जसमा चाहिँ साल्ट होइन रिस्ट्रिक्सन गर्नु पर्यो, प्रोटिन र अरू तिम्रो लो फ्लुइड पनि लेस है। अब यसमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भनेको यति नै हो, जसमा चाहिँ एकदम धेरै हुने भनेको बच्चालाई हुन्छ। ग्लोमेरुलोनेफ्राइटिस एकदम कमन चाहिँ बच्चालाई हुन्छ है। अब यदि ग्लोमेरुलोनेफ्राइटिस चाहिँ लङ टर्मसम्म भयो भने यसको म्यानेजमेन्ट भएन भने किडनी फेलियर पनि जान सक्छ, बुझ्यौ म्याम? हजुर यस म्याम भनेको। ए अब नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ के हो त? यो भनेको मैले के भनेको थिएँ, ग्रुप अफ सिम्पटम्स होइन, नेफ्रोटिक सिन्ड्रोम्स। यो पनि के हुने भयो त भन्दा यो पनि एउटा ग्रुप अफ सिम्पटम्स हो होइन, जसले चाहिँ किडनी ड्यामेजको इन्डिकेसन पनि हो के। जसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यसमा फिचर्सहरू के हुन्छ भन्दाखेरि यसमा म्यासिभ प्रोटिन युरिया हुन्छ, एक्सेसिभ लस अफ लार्ज एमाउन्टमा धेरै मात्रामा चाहिँ प्रोटिनको लस हुन्छ। अनि एल्बुमिनको मात्रा के भनेको थिएँ मैले, लो हुन्छ कि हाई हुन्छ? हाइपो कहाँ हाइपर भनेको थिएँ, हाइपो भनेको थिएँ त, लो लेभल हुन्छ, हाइपो एल्बुमिनिया हुन्छ। त्यसले गर्दा हामीले एल्बुमिन एकको व्हाइट पार्ट दिने भनेर भने होइन त। ल यो चारवटा फिचर्स हुन्छ है। एउटा के हुन्छ, म्यासिभ प्रोटिन युरिया हुन्छ, हाइपो एल्बुमिनिया हुन्छ, इडेमा हुन्छ, जेनरलाइज इडेमा हुन्छ, बुझ्यो। इडेमा स्पेसल्ली तिम्रो एङ्कलमा, आईमा र एब्डोमिनमा इडेमा हुन्छ। र अर्को लिपिड फ्याटको मात्रा धेरै हुन्छ ब्लडमा, हाइपर लिपिडेमिया हुन्छ। चारवटा के रहेछ त तिम्रो ग्लोमेरुलोनेफ्राइटिसमा हाइपर लिपिडेमिया रहेछ त? थियो त? छैन नि त होइन, त्यो त इन्फ्लामेसन अफ ग्लोमेरुलाई हो नि त। नेफ्रोटिक सिन्ड्रोममा चाहिँ के छ, चारवटा फिचर छ। के रहेछ, म्यासिभ प्रोटिन युरिया, अर्को हाइपो एल्बुमिनिया होइन, एल्बुमिनिया, अर्को भनेको के हो त इडेमा, अनि अर्को हाइपर लिपिडेमिया। यो चारवटा फिचर्सहरू हुन्छ होइन। हाइपर लिपिडेमिया भनेको कोलेस्ट्रोल लेभल धेरै मात्रामा ब्लडमा धेरै देखिन्छ, स्वेलिङ हुन्छ। इडेमा भनेपछि कहाँ हुन्छ, आईमा, एङ्कलमा र इडेमा एब्डोमिनमा हुन्छ। एल्बुमिनको लेभल चाहिँ रगतमा ब्लडमा कम हुन्छ र प्रोटिनको लेभल चाहिँ युरिनमा चाहिँ धेरै हुने भयो, बुझ्यौ। अब यसको टेस्ट चाहिँ हामीले कसरी गर्ने भन्दा युरिनबाट गर्नु पर्यो कि होइन। युरिन टेस्टबाट चाहिँ हाम्रो प्रोटिन युरिया कतिको प्रोटिन चाहिँ लस भएछ भनेर थाहा हुन्छ होइन, म्यासिभ प्रोटिन युरिया भनेको छ नि त। अर्को ब्लड टेस्ट जसमा चाहिँ हामीले एल्बुमिनको लेभल हेर्ने अनि अर्को कोलेस्ट्रोल लेभल हेर्ने होइन। अर्को चाहिँ हामीले किडनी बायोप्सी पनि गर्न सक्यो। यसको ट्रिटमेन्टमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यसमा चाहिँ मेडिकेसनमा कर्टिकोस्टेरोइड दिनु पर्यो। इम्युन सिस्टमलाई चाहिँ इन्फ्लामेसनलाई घटाउनको लागि चाहिँ हामीले कर्टिकोस्टेरोइड, जुन कर्टिलोन भन्ने ट्याब्लेट जुन हामीले नेफ्राइटिसमा पनि राखेको थियौँ होइन। यसमा अब यसमा चाहिँ हामीले इडेमालाई म्यानेज गर्न चाहिँ हामीले अर्को भनेको डायुरेटिक्स दिने, ल्यासिक्स है, डायुरेटिक्स चाहिँ दिने। र डाइटमा चाहिँ हामीले के गर्नु पर्यो त, लो सोडियम डाइट इन्टेक गराउने। अनि अर्को हामीले के गर्नु पर्यो त, हामीले एल्बुमिन चाहिँ इन्टेक गराउनु पर्यो। एल्बुमिन चाहिँ जुन एगमा भयो होइन, एल्बुमिन इन्फ्युजन पनि गर्न सक्यो। अनि तिम्रो के गर्नु, वेट पनि कम गराउने, बुझ्यौ। त्यही हो, बुझ्यौ कि बुझेनौ ग्लोमेरुलोनेफ्राइटिस र नेफ्रोटिक सिन्ड्रोमको, बुझ्यौ? यस म्याम। ग्लोमेरुलोनेफ्राइटिस भन्ने बित्तिकै इन्फ्लामेसन अफ ग्लोमेरुलाई होइन, जसको कारणले गर्दाखेरि के हुन्छ त, हेमाचुरिया हुने रहेछ, प्रोटिन युरिया हुने रहेछ। प्रोटिन युरिया चाहिँ तिम्रो युरिनमा चाहिँ प्रोटिन देखिने, इडेमा हुँदो रहेछ होइन। इडेमा चाहिँ कहाँ पेरियर अर्बाइटल इडेमा, आईमा, ह्यान्डमा र फिटमा हुन्छ। हाइपरटेन्सन हुन्छ र तिम्रो ब्लड युरिन आउटपुट पनि डिक्रिज हुन्छ। यो फिचर्सहरू हुने भयो हो कि होइन। जब युरिन चाहिँ त्यही एकुमुलेट भएर बस्छ, फिल्ट्रेसन नभएपछि यो फिचर्सहरू देखिन्छ है। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, एन्टिबायोटिक। यसमा ब्याक्टेरियल इन्फेक्सन भएको कारणले गर्दा एन्टिबायोटिक। अर्को इम्युनोसप्रेसिभ मेडिकेसन कर्टिलोन दिन सक्यो। ब्लड प्रेसरलाई म्यानेजमेन्ट गर्नु पर्यो, डाइटमा याद गर्नु पर्यो। र अर्को नेफ्रोटिक सिन्ड्रोममा चाहिँ के रहेछ त, यो भनेको एउटा ग्रुप अफ सिन्ड्रोम रहेछ, जसमा चाहिँ के हुँदो रहेछ, चारवटा प्रोटिन युरिया धेरै हुन्छ, प्रेजेन्स अफ प्रोटिन युरिया, म्यासिभ प्रोटिन युरिया, हाइपो एल्बुमिनिया। र अर्को भनेको
इडेमा र हाइपरलिपिडेमिया बुझ्यौ केही छ बुझ्यो कन्फ्युज ल अब म्याम अर्को कि हजुर एउटा अनि ल के ल भन्छ ए त सोध आज लास्ट है मेरो क्वेस अब अनि छैन यसमा प्रोटिन युरिया भएपछि होइन डाइटमा प्रोटिन दिने कि नदिने प्रोटिन युरिया प्रेजेन्ट भएपछि प्रोटिन युरिया युरिनमा प्रेजेन्ट भएपछि हामीले डाइटमा नदिने। लो प्रोटिन डाइट त दिन सक्यो प्रोटिनै नदिने भन्ने चाहिँ हुँदैन कता कता मैले देखा पनि थिएँ कि के नदिने भनेर प्रोटिन जस्तो त्यहाँ देखा जस्तो लाग्यो खोइ अब बिर्सेछु म। जस्तै जस्तै क्वेसन मलाई एउटा भन त ल कस्तो खालको दिने प्रोटिन दिँदै नदिने भन्ने त हुँदैन प्रोटिन त दिने जस्तै एग व्हाइट पार्ट जसमा एल्बुमिन र प्रोटिनको मात्रा हुन्छ नि त्यो चाहिँ दिन सक्यो होइन प्रोटिन दिन सकिन्छ धेरै चाहिँ नदिने लेस अमाउन्ट अफ प्रोटिन दिन सक्यो तर प्रोटिन नदिने भन्ने चाहिँ हुँदैन प्रोटिन भनेको त बडी बिल्डिङको नि काम गर्छ यसले त एनर्जीलाई पनि इन्हान्स गराउने काम गर्छ होइन प्रोटिन नदिने भने यसले चाहिँ इन्फेक्सनलाई पनि अलिकति हेल्प गर्छ इन्फेक्सन प्रिभेन्सनको साइडबाट पनि प्रोटिनले वुन्ड हिल गराउन पनि हेल्प गर्ने भयो होइन डिजिजसँग फाइट गराउन हेल्प गर्ने भयो त्यसले गर्दा प्रोटिन दिँदै नदिने भन्ने चाहिँ हुँदैन तर लेस अमाउन्टमा रिस्ट्रिक्ट गरेर दिनु पर्यो म्याम अरू आजै है मेरो लास्ट क्लास अब के भनिहाल क्वेसन गरौँ ल गरौँ छैन थियो मेरो त कति गर्नु क्वेसन चाहिँ 200 वटा गरिसक्यो तिमीहरूलाई यो आइइएनटी को क्वेसन्सहरू मैले गराइसकेँ है गराए कि गराएन गरिसक्यो म्याम गरिसक्यो है आइइएनटी लाई पनि यसो याद गर ल आई डिसअर्डर तिम्रो इएनटी डिसअर्डरहरू पनि अलिअलि यसो हेर फ्लुइड एन्ड इलेक्ट्रोलाइट गराए कि गराएन गराउनु भयो त म्याम अलि गराए फ्लुइड एन्ड इलेक्ट्रोलाइट पनि गराएँ मैले मलाई याद भयो एसिडोसिस र अल्कालोसिस यस म्याम गराइसक्यो हामी डिस्कस गर्छौँ ल तिमीहरूलाई अब कुन चाहिँ गाह्रो लाग्छ ल भन त मसँग त सक्यो क्वेसन्सहरू अब यति नै हो यति धेरै गरिसक्यो हँ म्याम एउटा क्वेसन छ के क्वेसन छ ल मलाई पठाउ त त्यही प्रोटिन डाइट म्याम हँ मलाई एकचोटि च्याटमै पठाउ त क्वेसन्स हेरौँ नभए भने पनि हुन्छ म्याम पठाउँदैछु ल तिमीहरू पनि सबै अरू पनि हेरेर भन्दा हुन्छ है आज चाहिँ टाइम छ हाम्रो आजै हो लास्ट है अब तिमीहरूलाई अब जति गरे पनि क्वेसन चाहिँ यही नै हो होइन कन्फ्युज भयो भने तिमीहरूले सोध्न सक्छौ म नम्बर तिमीहरूलाई छोडिदिन्छु यहाँ च्याटमा है हुन्छ भाइबरमा मेसेज गर न ग्रुपै बनाएर गर्दा 9619328774 ल यही हो मेरो नम्बर तिमीहरूले जुनसुकै सब्जेक्टको पनि सोद्धाखेरि भनौँ ल फोटो पठाऊ क्वेसन पठाऊ खोइ त म्याम हजुर नम्बर भनिदिनु न फेरि ऊ च्याटमा 9861932874 के रे खै त क्वेसन पठाएको मुखले भन्यो नि भयो
जुनसुकै सब्जेक्टको पनि सोध्दा हुन्छ है, आइदर कम्युनिटी आइदर तिमीहरूलाई जुनसुकै गाह्रो लाग्छ मेसेज गर ऱ्यासनल भनेर पठाइदिउँला है त भाइबरमा हुन्छ क्वेसन भएर नि पठाउँछु लास्ट टाइम। जुनसुकै फोटो खिच पठाइदेऊ म्याम यसको के होला भनेर एन्सरहरू कति नभेट्यो भने पठाइदेऊ। खै त अलिक कसले क्वेसन पठाउँछु भनेर म बसिरहे। म्याम हजुर त्यो के एकचोटि शिवाङ्गी हो कुन Ma'am, 44 को. What is the What? ideal diet for nephrotic syndrome? Okay. What is the ideal diet for nephrotic syndrome? Answer high protein, low fat with salt. होइन low protein, low fat with salt restriction. High protein, low fat with added salt. होइन अनि low protein, high fat with added salt. होइन अनि यसमा चाहिँ हाई प्रोटिन लो फ्याट विथ साल्ट रिस्ट्रिक्सन वाट इज द आइडियल डाइट अफ नेफ्रोटिक सिन्ड्रोम नेफ्रोटिक सिन्ड्रोमको आइडियल डाइट लो प्रोटिन हाई प्रोटिन लो फ्याट विथ एडल यो सी र डी त हुँदै हुँदैन यसलाई इलिमिनेट गरिदिउँ होइन ए र बीमा हाई प्रोटिन लो फ्याट विथ साल्ट रिस्ट्रिक्सन लो प्रोटिन हाई फ्याट विथ साल्ट रिस्ट्रिक्सन होइन दुईटामा मेरो विचारमा नेफ्रोटिक सिन्ड्रोमको आइडियल डाइट भनेको चाहिँ तिम्रो लो प्रोटिन लो फ्याट विथ साल्ट रिस्ट्रिक्सन नै हो किन भन्दा नेफ्रोटिक सिन्ड्रोममा म्यासिभ प्रोटिन युरिया हुन्छ होइन प्रोटिन त तिम्रो युरिनबाट प्रोटिन चाहिँ पास हुन्छ तर यसमा चाहिँ प्रोटिन डाइटलाई चाहिँ हाम्रो फोकस गर्दैन है यसमा फोकस गर्दैन प्रोटिनलाई मात्रै एल्बुमिन चाहिँ हामीले हाइपर एल्बुमिन कन्टेन्ट भएको डाइटहरू चाहिँ हामीले दिन सक्छौँ तर प्रोटिनलाई चाहिँ हामीले धेरै फोकस गर्दैनौँ के त्यही भएर लो प्रोटिन है केही अमाउन्टमा लो प्रोटिन कुनै कुनै एन्सरमा मिस्टेक हुन सक्छ क्या बुकमा लो प्रोटिन लो फ्याट विथ साल्ट रिस्ट्रिक्सन बुझ्यौ अर्को कुनै छ म्याम त्यो के एकचोटि आइजिजी त्यो आइजिएमहरू भनिदिनु न आइजिजी भने के हो ल भन त आइजिजी र आइजिएम भने के हो तिमीहरूलाई थाहा छ आइजिजी भनेको एउटा प्रोटिन त हो नि इम्युनोग्लोबुलिन भन्छ होइन हो कि होइन भन त एउटा इम्युनोग्लोबुलिन हो जुन चाहिँ हामीले कस्तो कन्डिसनमा दिन्छौँ त आइजिजी आइजिएम आइजिजी भनेको जुन प्लेसेन्टा सिरमहरू होइन र आइजिजी भनेको सिरम आइजिजी आइजिएम भनेको इट्स अ काइन्ड अफ इम्युनोग्लोबुलिन हो कि होइन इम्युनोग्लोबुलिन आइबिआइजिएम भनेको त प्रोटिन त हो नि हो कि होइन यो चाहिँ हामीले कस्तो कन्डिसनमा दिन्छौँ त भन त के आइडिया छ आइबिआइजी हामीले कस्तो खालको कन्डिसनमा चाहिँ हामीले दिने आइबिआइजी र आइजिजी यो भनेको दुइटै भनेको एउटा इम्युनोग्लोबुलिन हो होइन यो इम्युनोग्लोबुलिन हो जसमा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ जुन इम्युन कम्प्रोमाइज पेसेन्टहरूमा दिन्छ अनि अर्को भनेको हामीले आर्थराइटिस बिरामीहरूमा आइबिआइजी पनि दिन सक्छौँ होइन अर्को भनेको चाहिँ हाम्रो यो एउटा मेन त इम्युनोग्लोबुलिन भने एउटा प्रोटिन त हो नि जसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ के गर्ने भयो त एक्टिभेट गरेर चाहिँ हाम्रो बडीलाई चाहिँ इन्फेक्सनसँग चाहिँ फाइट गर्ने एउटा क्यापेबल बनाउने कुरा त हो नि एउटा प्रोटिन हो प्लाज्मा हो बुझ्यो होइन जसमा चाहिँ एन्टिबडी हुन्छ जसले चाहिँ के गर्ने भयो त भन्दा हाम्रो इम्युन सिस्टमलाई एक्टिभेट गरेर चाहिँ इन्फेक्सनसँग फाइट गर्न सक्ने हो बुझ्यौ यही हो आइबिआइजी चाहिँ कस्तो कन्डिसनमा युज गर्छ भन्दा अटो इम्युन डिजिजहरू कन्डिसनमा जस्तै अटो इम्युन डिजिज भनेपछि के भयो केमा पर्यो त के पर्यो त भन त आइबिआई अटो इम्युन भन्ने बित्तिकै तिम्रो के होला त आइटिपी ब्लड रिलेटेड डिजिजहरू जस्तै आइटिपी भन्ने थाहा छ आइडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पुरपुरा भन्ने सुनेको छ हो त्यस्तोमा दिन्छ अर्को भनेको आर्थराइटिसहरूमा पनि दिन्छ अनि त्यस पछाडि अर्को भनेको हामीले अटो इम्युन गाउटमा पनि दिन सक्छ यो होइन अनि अर्को बच्चामा तिम्रो कस्तो कन्डिसनमा दिने भयो भन्दाखेरि ल्युपस थाहा छ ल्युपस भनेको सिस्टमिक ल्युपस इरिथमियाटस एसएलईमा दिने हो यसको मेन भनेकै कस्तो कन्डिसन यो टिपिकल्ली यसमा दिन्छ भन्ने नै छैन के
बुझ्यो अटो इम्युन कन्डिसनमा दिने भयो इम्युनो डिफिसियन्सी जुन इम्युनो कम्प्रोमाइज पेसेन्टहरुमा जुन इम्युनिटी बुस्ट गर्नको लागि दिने भयो हैन अब इन्फ्लामेसन धेरै भएको कन्डिसनमा यो दिने भयो आइबीआइजी हैन अर्को भनेको चाहिँ हाम्रो न्युरोप्याथी वाला न्युरोलोजिकल त्यो न्युरोप्याथी पोलिन्युरोप्याथी भन्छ के डिमाइलिनेसन पोलिन्युरोप्याथी भन्ने न्युरोलोजिकल कन्डिसनमा दिन्छ माइस्थेनिया ग्राभिसमा दिन्छ बुझ्यो आइबीआइजी को मैले के चाहिँ भन्नु पर्यो ल मलाई मेन भन त ल म यो भनिदिन्छु ल आइबीआइजी भनेको प्रोटिन हो बेसिकली हैन जुन चाहिँ जसले चाहिँ यो प्रोटिन दिइसकेपछि इम्युनोग्लोबुलिन दिइसकेपछि के हुन्छ त इन्फेक्सनसम्म लड्न सक्ने क्षमता चाहिँ इन्क्रिज हुने हो बुझ्यौ यो एउटा प्रोटिन हो जसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ धेरैवटा डिजिजमा दिन्छ एउटा मात्रै यसमा स्पेसिफिक हुँदैन के आइबीआइजी दिनलाई जस्तै इम्युन सिस्टम अटो इम्युन डिसअर्डरहरुमा दिने भयो हैन अर्को भनेको तिम्रो बडी चाहिँ इन्फेक्सन एकदमै लो इम्युनिटी पावर छ भने उसको इम्युनिटीलाई बुस्ट गर्नलाई दिन्छ है एन्टी इन्फ्लामेसनको कन्डिसनमा दिन्छ हैन यस्तो कन्डिसनमा दिने हो के आइबीआइजी के छ स्पेसिफिक एन्सर के छ र यसको आइबीआइजी को मैले के अरु के भन्नु पर्यो भन त आइबीआइजी कसरी चाहिँ एडमिनिस्टर गर्छ भनेर भन्नु पर्यो हजुर म्याम आइबीआइजी चाहिँ इन्ट्राभेनसली एडमिनिस्टर गर्छ है डाइरेक्टली तिम्रो भेन ओपन गरेर हुन्छ नि क्यानुला लगाएर 100 ml को एनेस्थेसिया जस्तै आइबीआइजी पनि त्यसरी नै 100 ml को फर्ममा आउँछ सोलुसन फर्ममा आउँछ जुन चाहिँ डाइरेक्टली हामीले भेनबाट चाहिँ दिने हैन यो चाहिँ डाइरेक्टली हामीले भेनबाट दिन्छौं हैन जुन चाहिँ हामीले डाइरेक्टली भेन तर यो आइबीआइजी दिँदाखेरि इम्युनोग्लोबुलिनहरु दिँदाखेरि चाहिँ हामीले के मोनिटर गर्नुपर्छ भनेर आउला हैन इम्युनोग्लोबुलिन दिँदाखेरि जस्तो इम्युन सिस्टम त एक्टिभेट हुने भयो जसले गर्दा फिभर चिल्स राइगरहरु आउन सक्छ त्यो कुराहरु चाहिँ हामीले मोनिटर गर्नुपर्छ यति हो आइबीआइजी को अरु केही भन्नु छ म्याम अनि यो कि सिलिङ टेस्ट भनेको कस्तो खालको हो र के हो यो एससीएचआई चिलिङ टेस्ट भन्न खोजे हो कि क्या हो तिमीले हजुर चिलिङ टेस्ट हो हजुर चिलिङ टेस्ट भनेको चाहिँ यो भनेको एउटा जुन डायग्नोसिसको लागि युज गर्छ के जुन भिटामिन B12 डिफिसियन्सी हुन्छ नि जुन भिटामिन B12 डिफिसियन्सीमा चाहिँ यो टेस्ट चाहिँ चिलिङ टेस्ट चाहिँ गर्छ के मेन त चिलिङ टेस्ट भनेको चाहिँ भिटामिन B12 डिफिसियन्सीमा युजुअली गर्ने हो यो टेस्ट चाहिँ हैन चिलिङ टेस्टमा चाहिँ अर्को के होला त यसमा चाहिँ तिम्रो यो चिलिङ टेस्ट भनेको चाहिँ तिम्रो आरबीसी को प्रोडक्सन भएको छ कि छैन हैन भनेर हेर्नलाई यो टेस्ट गरिन्छ के मेन त चिलिङ टेस्ट गर्ने भनेको यो चिलिङ टेस्ट भनेको चाहिँ यसलाई चाहिँ अर्को यो जुन रोबर्ट फ्रेडवर्क भन्ने साइन्टिस्टले चाहिँ बनाएको हो यो चिलिङ टेस्ट जुन चाहिँ हेमाटोलोजिकल एनिमियाहरु भएको कन्डिसनमा दिन्छ स्पेशली भिटामिन B12 चाहिँ हाम्रो B12 चाहिँ तिम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट सिस्टममा चाहिँ एब्जर्प्सन भएको छ कि छैन भनेर यो चिलिङ टेस्ट चाहिँ गरिन्छ के युजुअली भिटामिन B12 को तिमीहरूले पढेको पनि होला भिटामिन B12 एब्जर्प्सन डिफिसियन्सी हामीले त्यो भिटामिन B12 एब्जर्प्सनमा चाहिँ यो एब्जर्प्सन हेर्नको लागि चाहिँ हामीले गर्ने हो के खासमा म्याम यो युरिनमा हुन्छ हैन युरिन टेस्टमा पनि गर्न सकिन्छ हैन अर्को भनेको चाहिँ हामीले ब्लडमा पनि गर्न सकिन्छ हो यो भिटामिन युरिनमा मात्र गर्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई यो मैले हेर्नै पर्छ तर युरिनमा भिटामिन B12 चिलिङ टेस्ट भिटामिन B12 यो म हेरेर भन्छु ल तिमीहरूलाई मेन त युरिनमा र ब्लडमा पनि गर्छ ब्लडमा नगर्ने भन्ने चाहिँ मलाई थाहा छैन तर एकचोटि म हेर्छु ल युरिन टेस्ट हो युरिन कलेक्सन गरेर हामीले 24 आवर्स युरिन कलेक्सन गरेर गर्छौं यो चिलिङ टेस्ट गर्न चाहिँ तर ब्लडमा पनि गर्छ कि जस्तो लाग्छ ल ठिकै छ यो हेरेर भन्छु ल म चिलिङ टेस्टको चाहिँ युरिन कलेक्सन ब्लड 24 आवर युरिन कलेक्सन गरेर गर्ने भयो एउटा चाहिँ हैन अनि त्यसपछि यदि त्यो 24 आवर युरिन कलेक्सन गरिसकेपछि चाहिँ हामीले यसमा चाहिँ कति अमाउन्टमा भिटामिन B12 युरिनबाट एक्सक्रिएट भयो भनेर हेर्नलाई गर्ने हो यदि भिटामिन B12 चाहिँ एक्सक्रिएट धेरै भएको छ भने पुअर एब्जर्प्सन भएर रहेछ भनेर बुझिन्छ हैन यो चाहिँ तिम्रो
के हो त भन्दा मेन त एनिमिया पर्क्युनियस एनिमिया भन्छ नि त्यही डायग्नोस गर्नलाई चाहिँ यो चिलिङ टेस्ट गर्छ यसमा युरिन नै हो क्या अरे युरिन नै हो युरिनबाटै गरिन्छ युरिनबाटै गरिन्छ बुझ्यो युरिनबाटै हो यो बुझ्यो म्याम चिलिङ टेस्ट केही छ अरू कन्फ्युजन नो म्याम अरू कसैलाई केही म्याम सकको बेला सबभन्दा फर्स्ट अर्गन एफेक्ट हुने हार्ट हो नि म्याम कुन चाहिँ सकमा त्यस्तो हार्टै हो स्पेसिफिक छैन डाइरेक्ट सक नै सोधेछ कि म्याम हार्ट नै हो हार्ट छ बुकमा एन्सर किडनी दिएछ त्यही भएर तर बुकमा यसमा किडनी छ म्याम बुकमा चाहिँ आन्सर किडनी छ त्यही भएर कन्फ्युजन इलेक्ट्रिक सकमा मात्र हार्ट होइन र पहल सकमा चाहिँ अब तिम्रो क्याटेगोरी अनुसारले नै हो अर्ग्यानमा अब जस्तै हाइपोभोलुमिक भयो भने चाहिँ किडनी हो जस्तो लाग्छ मलाई चाहिँ होइन अब युजली टिपिकली सबै सक भन्न खोजेको होला होइन हजुर म्याम म्याम हार्ट छ डाइरेक्ट आन्सर त स्पेसिफिक त छैन सुरुमा हान्ने भनेको चाहिँ सक हुँदाखेरि भनेको चाहिँ किडनी भनेर चाहिँ भनेको छ बुकमा म्याम हजुर फर्स्टमा त किडनी हो होइन किडनी हो त्यसपछि चाहिँ हाम्रो हार्टमा हो होइन यसमा चाहिँ मेन त सक भनेको के हो त सक भन्ने बित्तिकै हाम्रो अक्सिजन ब्लड फ्लो ब्लड चाहिँ फ्लो कम भएर अक्सिजन कम लेभल भएर कम त्यसले गर्दाखेरि चाहिँ हाम्रो अक्सिजन चाहिँ हाम्रो टिस्युहरूमा अर्ग्यानहरूमा नपुग्ने होइन त्यसले गर्दाखेरि चाहिँ अक्सिजन लेभल चाहिँ हाम्रो नपुग्ने हो जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ मेन त यसले गर्दाखेरि चाहिँ तिम्रो हार्टमा एफेक्ट गर्ने भयो होइन अब तिम्रो ब्रेनहरूमा एफेक्ट गर्ने भयो किडनीहरूमा एफेक्ट गर्ने भयो तर युजली चाहिँ सक भन्ने बित्तिकै हाम्रो युजली चाहिँ किडनी हो होइन तर जस्तै हाइपोभोलुमिक सक भयो भने किडनी हो होइन अरू सकमा चाहिँ हार्ट हो जस्तो लाग्छ मलाई तर सक भन्ने बित्तिकै ठ्याक्कै अक्सिजन लेभल कम हुन्छ होइन ब्लड फ्लो कम हुने भयो इनएडुकेट र अक्सिजन पनि हाम्रो अर्ग्यानहरूमा चाहिँ राम्रोसँग पुग्दैन भनेपछि त यसमा त हार्टै होला सक मात्र भन्यो भने हार्ट सक मात्र भयो भने सबै टाइप अफ सकमा चाहिँ हार्ट नै हो एफेक्टेड हुने म्याम तर सुरुमा सक हुँदाखेरि के अरे ड्यामेज गर्ने अर्ग्यान कुन हो भन्दाखेरि त किडनी छ नि त बुकमा त म्याम ताराको बुकमा चाहिँ ताराको बुकमा चाहिँ किडनी छ म्याम हार्ट सुरुमा नै हो ड्यामेज हुने भनेको हार्ट नै हो फर्स्टमा हाइपोमा चाहिँ तिम्रो एउटा चाहिँ किडनी ड्यामेज चाहिँ तिम्रो हाइपोमा हुने भयो भोलुमिक सकमा चाहिँ हुने भयो तर यसमा चाहिँ क्वेसन अनुसार डिपेन्ड हुन्छ कस्तो छ क्वेसन भन त ल क्वेसन अनुसार चाहिँ डिपेन्ड हुने भयो भन त क्वेसन कस्तो छ डाइरेक्ट सोध्छ म्याम सकमा सबभन्दा पहिला एफेक्ट गर्ने अर्गन कुन हो अनि त्यही अप्सनमा हार्ट किडनी अनि अझै दुईवटा छ नि एन्सर चाहिँ किडनी हो म्याम अनि एन्सर चाहिँ किडनी छ अनि अर्को बुकमा चाहिँ अरूमा त ताराको हार्ट बुकमा चाहिँ ताराको बुकमा मात्र म्याम किडनी अरू बुकमा त हार्ट मेन त हार्ट नै हो जस्तो लाग्छ हाइपोभोलुमिकमा चाहिँ किडनी ड्यामेज अर्ग्यान चाहिँ एफेक्टेड हुने चाहिँ हार्ट हो ड्यामेज गर्ने चाहिँ किडनी हो फेरि बुझ्यो यस म्याम किन त भन न ठ्याक्कै सकमा त अब ब्लड फ्लो हुँदैन नि त इनएडुकेट ब्लड फ्लो हुन्छ अनि अक्सिजन नभइसकेपछि तिम्रो बडी अर्ग्यान टिस्युमा अक्सिजन नभएपछि त हार्ट त सिधै गइहाल्यो नि हो कि हार्ट नै हो नि त त्यसले त अब तिम्रो किन भन्दाखेरि हार्टले नै त पम्प गर्ने हो नि त खासमा त हो कि हार्ट नै पम्प गर्न सक्दैन भनेपछि त अभियसली तिम्रो के हुने भयो त ब्लड फ्लो कम हुने भएको हो नि त खासमा अब तिमीहरूले यो कुरामा चाहिँ अब कुनै क्वेसन चाहिँ ट्रिकै लाउनु पर्छ क्या दुइटै हो हुन त होइन तर अब यसमा हार्टमा चाहिँ के हुन्छ भन्दाखेरि हार्ट चाहिँ एफेक्टेड हुन्छ तर ड्यामेज चाहिँ किडनी हुन्छ हार्ट चाहिँ एकदम इन्भल्भ हुने भयो नि त हार्टले त अक्सिजन तिम्रो के हुने भयो त ब्लड सर्कुलेसन र अक्सिजन डेलिभरी गर्ने काम त हार्टको हो नि त होइन यसमा त हार्ट नै इन्क्लुड हुन्छ एकदम बेसिकली हामीले कमन सेन्स लगाउँदा पनि हो कि भन त यस म्याम हो कि भन न कमन सेन्सै लगाउन सक भन्ने बित्तिकै के हो त ब्लड फ्लो चाहिँ हाम्रो इनएडुकेट हुने र अक्सिजन चाहिँ कम सर्कुलेसन हुन्छ
अक्सिजन कम हुन्छ। जुन ब्लड फ्लो गर्ने अक्सिजन डेलिभरी गर्ने कसको काम हो त? हार्टको हो नि त। हार्टको हार्टमा पनि त्यहीको काम हो, मायोकार्डियमको हो किन? हार्टमा पनि मायोकार्डियमको होइन हो। अनि त्यसले गर्दाखेरि चाहिँ के सबै सकमा त त्यही नै त हो नि हुने त, मजाले पम्प नभएर त हुने भनेपछि हार्टै हो। यसमा दुई मात्रै छैन, हार्टै हो। ल कि हामीले आफैले कमन सेन्स लगाउँ न। कति कुरा त हामीले लजिक लगाएर पनि सकिन्छ नि त। ड्यामेज त गर्छ, किडनीलाई ड्यामेज नगर्ने त हुँदैन। किन भन्दाखेरि हाइपोभोल्युमिक सकमा चाहिँ तिम्रो ब्लड भोल्युम कम हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि किडनीमा इन्जुरी हुन सक्छ, त्यसले गर्दा किडनी ड्यामेज हुन सक्छ हो कि होइन। ब्लड फ्लो कम भइसकेपछि किडनी ड्यामेज हुन्छ नि त। अब जस्तै अरूमा पनि त हुन सक्छ नि त होइन। अब ब्रेनमा पनि अब सेन्ट्रल नर्भस सिस्टम इफेक्ट भएको हुन्छ, जसले गर्दा अक्सिजन र न्युट्रिसन सप्लाई राम्रोसँग पुग्दैन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा कन्फ्युजन हुने, त्यस पछाडि तिम्रो डिसओरिएन्टेड हुने होइन। अनि तिम्रो के हुन्छ, स्ट्रोक पनि हुन सक्छ। केही छ अरू? केही छ अरू? अहिले त छैन। छैन। ल तिमीहरूले त्यही गर, मलाई जति बेला नि भाइबरमा मेसेज गर, यो फोटोहरू पठाऊ, म तिमीहरूलाई ऱ्यासनल सहित एन्सर लेखेर पठाइदिन्छु। कल गर्दा पनि हुन्छ। म्याम फोन नम्बर दिनु न। मेसेजमा गरिसकेँ मैले, कता? अघि दिएको थिएँ त। म उता खाना खाँदै थिएँ कि म्याम। आम्मा हामी पढाउने, तिमी खाना खाने हो नि। ल एकचोटि भनिदिनु। पायो? मेसेज गर, जुनसुकै सब्जेक्टको पनि है, आइदर तिमीहरू हेल्थ इकोनोमिक्सहरू पढ्ने स्ट्याटहरू भनिदिनुहुन्छ नि है म्याम? भनिदिन्छु। ल फोन गर, मलाई मेसेज गर। अब तुरुन्तका तुरुन्तै रिप्लाई गर्न नसके नि मलाई मेसेज गर, म भनिदिउँला। ल कन्फ्युज हुने बित्तिकै म भन्छु है त म्याम। ल केही छैन, तिमीहरू एज अ फ्रेन्ड नै तिमीहरूले सेयर गर, भन होइन, केही फरक पर्दैन। मलाई जति जानेको छु म एकदम 100% म जानेको छु पनि म भन्दिनँ होइन। कति कुरा अहिले नै कति कन्फ्युजन भयो, नयाँ नयाँ कुराहरू आफैले पनि हेर्न पर्ने भयो होइन। त्यही भएर चाहिँ तिमीहरूलाई बुकमा चाहिँ रिलाइ नहुनु के, किताबको एन्सरमा चाहिँ रिलाइ नहुनु के। कहिलेकाहीँ कमन सेन्स पनि हुन्छ, किताबको एन्सरमै राइट हुन्छ भन्ने हुँदैन नि त। हामी त जतिखेर नि किताबको एन्सर हेरेर बस्छौँ क्या, त्यसले गर्दाखेरि हामी झन् कन्फ्युजन हुन्छ क्या है। ल आजै हो मेरो लास्ट है। ए हस् म्याम। ल केही कन्फ्युजन भयो भने मलाई मेसेज गर, मैले फोन नम्बर सबैलाई दिएको छु। अब मेसेज गर्दा हुन्छ, जतिखेर गर्दा पनि हुन्छ। केही बुझेन भने, कुनै कुराहरू कन्फ्युजन भयो भने सबैलाई अल द बेस्ट फर यो एक्जाम। कति गते छ एक्जाम, राम्रोसँग दिनु। त्यसपछि एक्जामको रिजल्ट आइसकेपछि नि त्यहाँ मेसेज गर्ने नि फेरि, त्यो भन्न नि मेसेज गरेको मैले। हस् म्याम, थ्याङ्क यू। ल केही कन्फ्युजन छ, यदि कस्तो क्वेसन आयो डिस्कसन गर्दा पनि हुन्छ एक्जाम पछि पनि होइन। तिमीहरूलाई अल द बेस्ट। ल तिमीहरू सबैजना पास हुन्छ 100%। थ्याङ्क यू सो थ्याङ्क मच यू म्याम। म्याम हजुरको बोलीमा। म्याम प्रे गर्नु प्लिज। हस् ल मैले प्रे गरेँ तिमीहरूको लागि। हजुरको बोली लागि जाओस्। हस् ल 9 गते होइन एक्जाम? हजुर स्याटरडे। थ्याङ्क यू म्याम। ल है त, ल सबैलाई अल द बेस्ट। केही कन्फ्युजन भयो भने तिमीहरूले एक्जामको एक दिन अगाडिसम्म नि मेसेज गर्न सक्छौ मलाई। ल मैले यति फ्रिडम दिएँ तिमीहरूलाई यो। ल तिमीहरूले गर है त। ल अरू केही कन्फ्युजन छ, जुनसुकै क्वेसन केही कन्फ्युजन छ भने स्पेसली मैले बिएससीलाई इन्डिकेट गरेँ। बिएससी अलिकति क्वेसन प्याटर्नहरू चेन्जेस हुन सक्छ। बिएससी छ कि छैन यहाँ? सबै बिएससी छौँ प्राय। बिएससी को क्वेसन प्याटर्न पिसिएलकै क्वेसन पढेर नजानु। कहिलेकाहीँ सिचुएसनल क्वेसन्सहरू पनि आउँछ होइन। सिचुएसनल बेस्ड क्वेसनहरू आउँछ, प्रायोरिटाइज गरेर क्वेसन्सहरू आउँछ होइन। जस्तै अघि नै मलाई एउटा क्वेसन सोध्यो नि, म्याम अनि यो त क्यानुला पेन भन्छ नि त भने, त्यसमा अब तिमीहरूले ऱ्यासनल त के हो त, पेन भनेर कस्तो खालको पेन हो त? पेसेन्टको डिजिज कन्डिसन हेरेर हामीले पेनलाई पनि त हेर्न पर्यो नि त, हो कि होइन भन न होइन। क्यानुले लाए इन्सर्सनै म्याम भएको। यस्तो क्वेसनमा चाहिँ अलिक कन्फ्युज हुने हो क्या हामी। मैले अघि तिमीहरूलाई क्लियर गरेँ नि होइन। हो यस्तो क्वेसन्सहरू छ भने चाहिँ तिमीहरूले अब यो म पठाइदिन्छु तिमीहरूलाई, यो क्वेसन्स पनि पठाइदिन्छु म। अनि त्यस पछाडि तिमीहरूलाई कुन कन्फ्युजन लाग्छ त्यो बुकमा मात्रै रिलाइ नहुनु है। तिमीहरूको आफ्नो बुकहरू पनि हेर्नु, क्वेसन्सहरू जति सक्दो प्र्याक्टिस गर्नु,
जति सक्दो तिमीहरूले क्वेसन्सहरू प्र्याक्टिस गर्नु र आफै पनि क्वेसन बनाउने ट्राई गर्नु बुझ्यौ अनि जस्तै हरेक डिजिजको नि सिम्टम्सहरू हेर्नु है मोस्ट कमन बुझ्यौ वाट इज द मोस्ट कमन क्लिनिकल फिचर्स वाट इज द मोस्ट कमन डायग्नोस्टिक इन्भेस्टिगेसन वाट इज द मोस्ट कमन नर्सिङ इन्टरभेन्सन इन फलानो डिजिज वाट इज द मोस्ट कमन यस्तो क्वेसन्सहरू आउँछ बुझ्यौ त्यो वाट इज द मोस्ट कमन कम्प्लिकेसन अफ डिबिटी के हो वाट इज द मोस्ट कमन अफ कम्प्लिकेसन अफ डिबिटी पल्मोनरी इम्बोलिजम हो यस्तो क्वेसन्सहरू आउँछ त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनालाई मैले अहिले भनेको यो सिम्टम्सहरू सबैको पढ्न भ्याउँदैन नि त अनि रेस्पिरेटरीमा सबैमा सर्टनेस अफ ब्रेदिङ हुन्छ म्याम अनि भने जस्तो कार्डियोभास्कुलरमा सबैको एउटै त हुन्छ नि हार्ट स्वेलिङ कार्डियोमेगाली यो होइन नि त कति फरक छ नि त होइन रेस्पिरेटरीमै त्यो इम्फाइजेमा र तिम्रो सिओपिडीमा फरक छ हो कि होइन भन त अब रेस्पिरेटरी इम्फाइजेमा भनेको के हो त वाट इज इम्फाइमा एन्ड इम्फाइजेमा त्यो ठ्याक्क छुट्टाउ डिफ्रेन्सिएट गर यसको मोस्ट कमन सिम्टम्स के हो इम्फाइजेमाको र इम्फाइमाको मोस्ट कमन सिम्टम्स के हो ब्रोन्काइटाइटिसको एक्युट ब्रोन्काइटाइटिस कति महिनासम्म हुन्छ क्रोनिकलाई कति भन्ने क्रोनिकमा के हुन्छ मोस्ट कमनलाई चाहिँ हाइलाइट गर बुझ्यौ हाइलाइट गर्ने मोस्ट टिपिकल प्रायोरिटीलाई क्वेसनलाई हाइलाइट गर्ने के त्यो भयो भने पनि तिमीहरूलाई धेरै सजिलो हुन्छ क्या रेस्पिरेटरको सब एउटै त छ भन्ने हुन्छ हजुर फोटोथेरापीको मोस्ट कमन कम्प्लिकेसन के हो फोटोथेरापीको मोस्ट कमन कम्प्लिकेसन के होला त ल भन त मोस्ट कमन कम्प्लिकेसन अरू त हुन्छ म्याम थाहा होइन हाइपरथर्मिया पनि हुन्छ डिहाइड्रेसन मेन हुन्छ तर न्युबर्नमा अब कुन चाहिँ फोटोथेरापीको हाइपरथर्मिया हो त फोटोथेरापी पनि तीनटा एउटा फाइबर अप्टिक भन्ने छ हो किन एउटा चाहिँ अर्को भनेको लाइटले अनि त्यो फोटोथेरापीको छ नि तिमीहरूले फोटोथेरापीको चाहिँ कति न्यानोमिटरमा लेन्थमा राख्ने कति न्यानोमिटरमा तिम्रो लाइट दिने भन्ने कुरा पनि कण्ठ गर है अनि फोटोथेरापीको कम्प्लिकेसन न्युबर्नमा भनेको हाइपोथर्मिया हो हाइपरथर्मिया हो हजुर म्याम मेन त टेम्परेचर राइज हुन्छ नि त त्यहाँ त एकदम धेरै लाइट दिन्छ नि त त्यसले गर्दा टेम्परेचर राइज हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ हाइपोथर्मिया हो त्यसको फोटोथेरापीको जुन डिस्टेन्स हुन्छ नि त्यो 45 सेन्टिमिटर हैन 45 सेन्टिमिटर हो 45 अनि कुनै कुनैमा 50 पनि लेखेको हुन्छ फेरि 45 हैन 45 अनि म्याम त्यो आइबी स्ट्यान्डको पनि डिस्टेन्स 45 सेन्टिमिटर हैन अनि आइबी स्ट्यान्डको पनि हो अनि कुनै कुनै फोटोथेरापीमा चाहिँ 48 पनि छ है 48 पनि देखाएको छु मैले अनि त्यसमा चाहिँ हामीले मेन त 45 हो नि त 45 टु 45 पढेको हो 45 हो नि त तर कुनैमा 48 पनि देखाएको थिएँ क्या 45 टु 48 यस्तो खालको क्वेसन आइदेला अरे होइन 48 टु 50 50 टु 55 आयो भने हामीले केमा टिक लाउने त 45 टु 48 त्यसरी लाउने क्या बुझ्यौ त्यस्तो क्वेसनहरू पनि आउँछ क्या कहिलेकाहीँ भन्न सकिँदैन नि त अनि 450 न्यानोमिटरदेखि कतिसम्म राख्छ वेभ लेन्थ 450 देखि 500 कति छ वेभ लेन्थ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन त्यो कति राख्ने भनेर पनि सोध्छ क्या लाइट कति वेभ लेन्थ भनेको कस्तो म्याम त्यो लाइटको उयोहरु वेभ लाइटको वेभ क्या 450 देखि 500 कति छ 470 कि 450 त्यस्तै कति छ मलाई ठ्याक्कै एक्ज्याक्ट अहिले याद भएन त्यस्तो सोध्छ होइन अनि अर्को कुरा चाइल्डमा है त 10 बज्न आँटिसक्यो त 9:30 भएछ है चाइल्डमा चाहिँ कस्तो खालको क्वेसन सोध्छ भने ग्रोथ एन्ड डेभलपमेन्टलाई फोकस गर है स्टुडेन्ट ग्रोथ एन्ड डेभलपमेन्ट पनि धेरै सोधिरहेको हुन्छ विनिङ पिरियड कतिलाई भनिन्छ अनि चाइल्डको बडी वेट कतिले डबल हुन्छ कतिले ट्रिपल हुन्छ है त्यस्तो कुराहरू सोध्छ अनि हर्टस्ट्रङ डिजिजहरू कन्जिनाइटल एब्नर्मालिटिजहरू हुन्छ नि जुन भिएसटी चाहिँ मोस्ट कमन हो नि त होइन भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेको मोस्ट कमन कन्जिनाइटल हार्ट डिजिज हो कि होइन हो यस्तो कुराहरू सोध्छ है भिएसटी भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ नि भेन्ट्रिकुलर सेप्टल डिफेक्ट इज मोस्ट कमन कन्जिनाइटल हार्ट डिजिज इन न्युबर्न है अनि अर्को भनेको यो कन्जिनाइटल एनोमेली हार्टस्प्रङ डिजिजहरू यस्तो छ नि हार्टस्प्रङ डिजिज भयो अनि त्यस पछाडि स्टेजेस अफ हार्टस्प्रङ तिम्रो त्यो फिस्टुला फर्मेसन हुनेवाला छ नि हार्टस्प्रङ डिजिज अनि अर्को एउटा डिजिज पनि धेरै कमन सोध्छ के इसोफेजियल आर्ट्रोसिया इसोफेजियल आर्ट्रोसिया
हो त्योबाट पनि धेरै इसोफेजियल के रे म्याम? एट्रेसिया के त्यो चाइल्डमा हेर त इसोफेजियल एट्रेसिया ओके विथ म्याम। फिस्टुला भनेको के हो विदाउट फिस्टुला त्यो सोध्छ कि इसोफेजियल एट्रेसिया विथ फिस्टुला विदाउट फिस्टुलामा कहाँ हुन्छ होइन अनि इसोफेजियल एट्रेसिया प्लस फिस्टुला होइन इसोफेजियल एट्रेसिया विदाउट फिस्टुला यस्तो यस्तो सोध्छ ओके म्याम। अनि अनि अरू मेन अर्को मेन इम्पोर्टेन्ट आउने जस्तो भन्दैन न है? बच्चामा निमो अन्डर 5 इयर्सको चिल्ड्रेनहरूमा अब जस्तै जस्तै इम्युनाइजेसनको अन्डर 5 को मोस्ट कमन अन्डर 5 को डिजिजहरूको के हो भनेर सोध्छ होइन अनि यो के अरे तिम्रो यो के भन्छ नि तिम्रो MNCI हो सिबिआइएमसिआई को क्वेसन्सहरू सिबिआइएमसिआई को म्यानेजमेन्ट निमोनियाको मेन डायरिया हुने भनेको त निमोनिया हुने देखा पर्ने हो होइन म्याम? होइन 5वटा छ नि त्यसमा भने होइन मेन हुने भनेर आउँदैन नि त सिबिआइएमसिआई को त गाइडलाइन्स हुन्छ नि त सिबिआइएमसिआई को मेन हुने भन्ने होइन नि त खोइ सिबिआइएमसिआई मेन एउटा मैले पढे अनुसार चाहिँ खोइ के अरे कमन उयस देखा पर्ने चाहिँ निमोनिया रेस्पिरेटरी के अरे उयो प्रब्लम भनेर नेपालमा चाहिँ भनेर चाहिँ पढे जस्तो नेपालमा लाग्छ। निमोनिया हो नेपालमा निमोनिया हो त्यही सिबिआइएमसिआई त। को गाइडलाइन्स अनुसार हामीले कसरी म्यानेजमेन्ट गर्ने भने सिबिआइएमसिआई भनेको त कम्युनिटी बेस्ड म्यानेजमेन्ट हो नि त होइन त्यो अनुसारको हो तर मिजल्सहरूको बारेमा पनि सोधिरह हुन्छ के कहिलेकाहीँ अनएक्सपेक्टेड सोधिन्छ मिजल्सको पनि सोधिन्छ सिबिआइएमसिआई को म्यानेजमेन्टमा अनि अर्को भनेको तिमीहरूलाई चाइल्डमा पनि एकदम अलिअलि टिपिकल चाइल्डबाट पनि धेरै फेल भइरहेछ चाइल्डको पनि अलि कन्फ्युजिङ खालको क्वेसन सोधिदिन्छ के हजुर ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ एकदम याद गर्नु है अब जस्तै टेम्पर ट्यान्ट्रम कति कुन एजमा हुन्छ भने टोडलरमा इन्फेन्सीमा प्री स्कुलरमा स्कुल एजमा हो यस्तो सिब्लिङ राइभरली कुन एजमा हुन्छ टोडलरमा भने हुन्छ म्याम। सिब्लिङ राइभरली सिब्लिङ पनि टोडलरमै हुन्छ। टोडलरमा हुन्छ होइन अनि त्यस पछाडि अर्को भनेको चाहिँ तिम्रो सेपरेसन एन्जाइटी टोडलरमै हुन्छ ए त्यो चाहिँ इन्फ्यान्टमा हुन्छ। अनि इन्फ्यान्टमा हो। स्ट्रेन्जरलाई चाहिँ कति महिनादेखि चिन्न थाल्छ स्ट्रेन्जरलाई कति महिनादेखि लाई चाहिँ कति महिनादेखि चाहिँ उसले चिन्न थाल्छ त्यस्तो कुराहरू सोध्छ 8 देखि 9 महिनादेखि पछि होला 8 देखि 9 महिना पछिदेखि जस्तो लाग्छ। स्ट्रेन्जरसँग सोसल स्माइल कुन एजमा दिन्छ इन्फेन्सीमा पिरियडमा दिन्छ कि इन्फेन्सीमा इन्फेन्सी अब जसमा चाहिँ कुन मन्थमा दिन्छ भनेर सोधिन्छ इन्फेन्सी भनेर 2 मन्थमा दिन्छ 3 मन्थमा 3 to 4 मन्थमा दिन्छ अनि कति मन्थमा दिन्छ म्याम? सुन न अनि उसको रिफ्लेक्सेसहरू मेन त रिफ्लेक्सेसहरू पनि न्यूबर्नको रिफ्लेक्सेसहरू अनि जस्तै रोलिङ ओभर कहिलेदेखि सुरु गर्छ बच्चाले 5 months 5-6 हो जुनसुकैबाट पनि बुकबाट पनि क्वेसन्सहरू ल्याऊ अब पढ है मजाले अब 4-5 दिन छ ओके म्याम। सोध मलाई जति बेला पनि सोध चाइल्डको पनि कम्युनिटीको पनि सोध झ्याउ मेन नमान्नु है म्याम सबै सोध्छु अब म। ल ल म मान्दिनँ तिमीहरूलाई नि मैले क्वेसन्सहरू पठाइदिउँला ल ओके म्याम। बाई बाई थ्याङ्क यू म्याम।